Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ र कूटनीतिक विषय पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली हुन्छ। गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। धन्यवाद। अब सबैको ध्यान एमालेतिर छ। एमाले प्रतिपक्ष हो देशको, तर संसदीय विशेष समितिको प्रतिवेदन आयो र जनार्दन शर्मालाई क्लिन चिट दिनुभयो। तपाईँले किन भन्नुहोस् त, जनता जान्न चाहन्छन्, बताउनुहोस्। ल न, जनतालाई जस्ताको तस्तै बुझाइदिउँ त ऋषिजी। भयो के भने समितिमा सर्वसम्मत निष्कर्ष निस्केन। समितिले सर्वसम्मत प्रतिवेदन दिएको होइन, सत्तापक्षका मान्यजीहरूको बहुमतबाट। त्यो पनि पर्याप्त अध्ययन, पर्याप्त अनुसन्धान, तथ्य सङ्कलन र गहिरो एउटा चाहिँ छानबिन नै नगरिकन चाहिँ सत्तापक्षको एउटा निष्कर्ष हो। त्यो सिङ्गो समितिको निष्कर्ष होइन। अब भन्न सकिएला बहुमत सदस्यहरूले चाहिँ क्लिन चिट दिइसकेपछि, सफाई गरिदिइसकेपछि दुईटा कुरा छ। जनार्दन शर्मालाई दुईटा कुरा हेर्नुपर्छ तपाईँले। एउटा के आधारमा गरियो क्लिन चिट, के आधारमा दिइयो भन्ने कुरा एउटा मुख्य प्रश्न होला। दोस्रो, प्रतिपक्षले त्यहाँ राखेका फरक मतहरू के थिए, तिनीहरूमा तथ्य सम्मत छ कि खालि राजनीतिक आग्रह छ भन्ने कुरालाई तपाईँले विश्लेषण गर्नुभयो भनेदेखि मलाई लाग्छ यो प्रतिवेदनको बारेमा नेपाली समाजमा, नेपाली मिडियामा लामो बहस हुनेछ भोलिका दिनहरूमा पनि। किनभने प्रश्न कुनै एकजना व्यक्ति विशेषको कुरा होइन, यो हाम्रो प्रणालीलाई नै चुनौती दिने खालको जुन ढङ्गको विकृत अभ्यास यसचोटि भयो त्यससँग जोडिएको प्रश्न हुनाले 11 जना समितिका सदस्यहरूमध्ये 7 जनाको एउटा राय भयो भन्दैमा यो विषय त्यही टुङ्गिन्छ। होइन, 7 जनाको राय आयो। जनार्दन शर्माले बजेट निर्माण गर्दाखेरि बाहिरको कुनै पनि व्यक्तिलाई इन्ट्री नगराएको र अनधिकृत व्यक्ति नदेखेको भनेर किन सफाई दिएको त? त्यही म भन्दैछु। यसका निम्ति उहाँहरूले दुईटा आधार बनाउनु भयो। आधार नम्बर 1 CCTV फुटेजबाट देखिएन, जुन CCTV इन द सेन्स रिकभरै भएन भनौँ न। किनभने 24 घन्टाको फुटेज चाहियो नि त हामीलाई, अथवा हामीले मागेको जेठ 14 गते दिनको 12 बजेदेखि जेठ 15 गते दिनको 12 बजेसम्मको 24 घन्टाको फुटेज मागेका थियौँ, जुन फुटेज प्राप्त भएन। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट हामीले जे रिकभर गऱ्यौँ भनेर उहाँहरूले दिनुभएको छ त्यो त 1 सेकेन्डभन्दा पनि छोटा, उहाँहरूको भाषामा भने 0 सेकेन्डका झिलिक मात्रै छन्, जसबाट कुनै तथ्यमा पुग्नै सकिँदैन। अर्थात् CCTVबाट कुनै तथ्यमा पुग्न सकिँदैन। त्यस दिनका सम्पूर्ण चाहिँ गतिविधिहरू सङ्ग्रहित भएको CCTV फुटेज प्राप्त भएन। तर CCTV रिकभर भयो भनेर किन बाहिर आयो त? होइन, रिकभर यस अर्थमा भयो कि उहाँहरू यो CCTV कहिले जडान भएको थियो भन्ने ठाउँमा पुग्नुभयो र यसमा आजसम्म कतिवटा चाहिँ डेटा, कतिवटा फाइलहरू रेकर्ड भएका थिए भन्ने पनि उहाँहरूले निकाल्नुभयो। 13,000 प्लस 2,200 गरेर करिब 15,000 चाहिँ उहरू फुटेजहरू अहिलेसम्म रेकर्ड भएका रहेछन् भन्ने पनि निकाल्नुभयो। तर हामीलाई चाहिएको कुरा त के थियो भन्दाखेरि जेठ 14 गते रातिको जति बेला चाहिँ करका दरहरू हेरफेर गर्ने सन्दर्भमा अनधिकृत व्यक्ति प्रवेश गरे भन्ने बेलाको त्यो समयको को प्रवेश गरे, को बाहिर निस्के, कस्ता गाडी आए, मन्त्रीजीसँग को बसे, मन्त्रीजीको कार्यकक्षमा को प्रवेश गरे, यसको समग्र तस्बिर आउनुपर्ने होइन र त्यसलाई नै भनिन्छ होला नि त CCTV रिकभर भयो भन्ने कुरा। त्यो रिकभर भएन। उहाँहरूले खालि चाहिँ एउटा हार्ड डिस्कमा अहिलेसम्म यस्ता मतलब यतिवटा फाइलहरू चाहिँ रेकर्ड भएको देखिन्छ भन्ने मात्रै भन्नुभयो र 1 सेकेन्डभन्दा पनि कमका
झिलिकहरू मात्रै ती रिकभर भए जसबाट कुनै पनि तथ्यमा पुग्न सकिँदैन। त्यसो भएर त्यो त उहाँहरू स्वयंले पनि बहुमतको प्रतिवेदन लेख्ने साथीहरूले पनि भन्नुभएको छ कि वास्तवमा सिसिटिभी फुटेज पूर्ण रूपले रिकभर भएन। त्यस भएर त्यसको आधारमा त तपाईँ कहीँ पनि पुग्न सक्नु भएन। दोस्रो, उहाँले आधार बनाउनु भएको मन्त्रालयका मन्त्री लगायत सचिवहरू र त्यहाँका चाहिँ कर्मचारीहरूको बयानलाई। उहाँहरूले हामीले अनधिकृत व्यक्ति आएको देख्यौँ अथवा अनधिकृत व्यक्तिको संलग्नतामा हामीले चाहिँ यो काम गरेका हौँ भनेर भन्नुहुन्छ भन्ने अपेक्षा त हामी कसैलाई थिएन। यस्तो स्थितिभित्र त्यो यथार्थमा पुग्नका निम्ति हामीसँगले अरू वैकल्पिक टुल्सहरू प्रयोग गर्नुपर्थ्यो अनुसन्धानको। त्यसमध्ये कल डिटेल रेकर्डहरू, त्यसपछि मोबाइल चाहिँ लोकेसनहरू सहित र त्यस दिन अर्थ मन्त्रालयमा रहेका तल पालेदेखि लिएर माथि मन्त्रीजीसम्मका को हुनुहुन्थ्यो उहाँहरू प्रत्येकसँग बयान लिन पाउनु पर्थ्यो, बयान लिन सक्नु पर्थ्यो। तपाईँले लिन सक्नु भएन, तपाईँको दायित्व र जिम्मेवारी मैले त्यही भन्दैछु नि त। हामीले हेर्न पाउनु भएन। सुन्नु, हामीले कल डिटेल हेर्न पाएनौँ। कार्यविधिमा कल डिटेल विवरण मगाउने भनेर लेखिएको छ, तर यो विषयमा प्रवेश गर्न पाइँदैन भनेर सत्तापक्ष त्यो एक ठाउँमा उभिसकेपछि हाम्रो मात्रै आग्रहको कुनै अर्थ भएन, नम्बर 1। दोस्रो, अर्थ मन्त्रालयले त्यस दिन को कर्मचारीहरू संलग्न हुन् त तलदेखि, किनभने देखि जान्ने पनि कोही होला नि त्यहाँ भन्दा ती सबैको नाम नामेसी समेत आजका मितिसम्म उपलब्ध गराएन। उहाँहरूले भनेका केही सीमित व्यक्तिहरूको बारेमा सँग मात्रै कुराकानीहरू हुन सक्यो। न बयान पूर्ण भयो, न कल डिटेल र मोबाइल लोकेसन पत्ता लगाउन सकियो, न सिसिटिभी फुटेज नै रिकभर भयो। अनि के आधारमा उहाँहरूले अनुसन्धान पूर्ण भयो भन्न मिल्छ त? त्यस कारणले हामीले जसले फरक मत राखेका छौँ, हाम्रो भनाइ के हो भने तपाईँको फरक मतमा चाहिँ के छ बुदागत रूपमा भन्नुहुन्छ? एक दुई। पहिलो कुरा, हामीले सुरुमै समितिको क्षेत्राधिकारको बारेमा गम्भीर प्रश्न उठाएका छौँ। किनभने समिति यति अधिक, संसदलाई त धेरै अधिकार हुन्छ, किन सरकारको जन्म नै संसदबाट हुने हो। प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति एकाउन्टेबल हुनुपर्छ, हाम्रो संविधानले लेख्छ। तर समिति गठन भइसकेपछि समितिका कतिपय सदस्यहरूले यो समितिले के गर्न पाउँछ के गर्न पाउँदैन भन्ने बारेमा लामो बहस गरेर अल्झाइरहनु भयो समितिको क्षेत्राधिकारको। त्यस कारणले यस्ता समितिहरू सर्वाधिकार सम्पन्न हुनुपर्छ, होइन भने यस्ता समितिहरू बनाउनुको कुनै अर्थ छैन, त्यो कर्मकाण्डमा रूपान्तरित हुन्छ। त्यस कारणले भविष्यमा बन्ने समितिलाई पनि अप्ठ्यारो नपरोस् भन्नका निम्ति समितिको क्षेत्राधिकारमा कुनै चुनौती खडा गर्न मिल्दैन। हामीले पहिलो कुरा यो लेख्यौँ। दोस्रो, तथ्यहरूको विश्लेषणको कुरा गर्दाखेरि संक्षिप्तमा भन्दा, एक, सिसिटिभी फुटेज रिकभर भएन। दोस्रो, अर्थ मन्त्रालयले, गृह मन्त्रालयको जुन कार्यविधि छ सिसिटिभी 3 महिनासम्म सुरक्षित राख्नुपर्ने, विद्युतीय कारोबार ऐनले त्यही कुरा भन्छ, उहाँहरूले त्यो कुरा सुरक्षित राख्नु भएन। ल, उहाँहरूसँग त्यो कम क्षमताकै थियो भन्ने एकछिन मानिलियो भने पनि जेठ 29 गते सार्वजनिक सञ्चार माध्यममा यो विषय आयो। अन्नपूर्णले अनलाइनमा सुरुमा र भोलिपल्ट पत्रिकामा यो कुरा सार्वजनिक गर्यो। जेठ 30 गते भनेको 15 गते बजेट आएको ठिक 15 दिनपछि हो। त्यतिन्जेलसम्म त त्यहाँ त जेठ 14 गतेको रातिको डेटा त रिकभर थियो, सुरक्षित थियो नि त। यति ठुलो प्रश्न उठिसकेपछि अर्थ मन्त्रालयको जिम्मेवारी थिएन? हामीमाथि यत्रो प्रश्न उठ्यो, बजेट प्रणालीमाथि नै प्रश्न उठ्ने कुरालाई क्लियर गर्नका लागि सबभन्दा बलियो हतियार भनेको सिसिटिभी हो। ल, हेर्नुहोस् तपाईँहरू, उहाँहरू आफै अग्रसर गरेर हामीले कुनै गल्ती गरेका छैनौँ भनेर सफाइ लिनु पर्थ्यो। तर उहाँहरूको काम एकपछि अर्कोपछि अर्को त्यसलाई चाहिँ डाकचोप गर्ने जस्तो मात्रै भयो। त्यसले गर्दाखेरि 3 महिनासम्म सुरक्षित राखिनुपर्ने यो राखिएन। सिसिटिभीको फुटेजको बारेमा गृहमन्त्री बालकृष्ण खानले स्पष्टमा भन्नुभएको छ, अब चाहिँ 3 महिनासम्मको राख्नु। अब होइन, त्यो कार्यविधि त 2072 सालमा बनेको थियो। 2075 सालमा संशोधन भएर संशोधित कार्यविधि प्रचलनमा छ। किन त्यो चाहिँ कार्यान्वयन भएन? कसका कारणले कार्यान्वयन भएन? नम्बर 3। नम्बर 4, हामीले मन्त्रालयले सबै नाम नेमेसी उपलब्ध गराउनु पर्थ्यो। हामीले 2 चोटि चिठी लेखेका छौँ, तर मन्त्रालयले त्यस दिन बजेट प्रक्रियामा मन्त्रालयमा उपस्थित व्यक्तिहरूको नामावली उपलब्ध गराएन। यसो भएपछि कसलाई सोध्ने? बाटोमा हिँड्दै जानेहरूलाई त सोध्ने कुरा भएन। उहाँहरूले नाम उपलब्ध गराएपछि हामीले सोध्ने कुरा थियो, उहाँले नाम उपलब्ध नगराएको कारणले असहयोग भयो। 5औं, कल डिटेल रिपोर्ट र रेकर्ड र त्यस पछाडि चाहिँ मोबाइल लोकेसनहरूमा प्रवेश गर्न पाइएन। यावत कुराहरूले कोसँग कुराकानी गर्नुभयो मोबाइलबाट भन्ने कुरा तपाईले लोकेसन गर्न पाइएन। त्यस विषयमा प्रवेश किन दिएन? त्यतिखेर बजेट बनाउँदा अर्थमन्त्री धेरै व्यक्तिसँग कुराकानी गरेको थियो होला। यो चाहिँ अब सत्तापक्षका जसले बहुमतको आधारमा रिपोर्ट तयार गर्नुभएको छ उहाँहरूलाई सोध्नु पर्ला। हामीले त्यहाँ सुरुदेखि नै हाम्रो प्रयास चाहिँ सत्ता र प्रतिपक्ष भनेर नजाउँ। हामीलाई यत्रो ठुलो असाइन गरिएको छ,
पार्लियामेन्टले यत्रो ठुलो जिम्मेवारी दिएको छ, सिङ्गो देशले हामीलाई हेरिरहेको छ। किनभने यो प्रश्न व्यक्तिगत रूपमा तपाईँको मेरो होइन, हाम्रो प्रणालीप्रति, प्रणालीको विश्वसनीयतामाथि उठेको प्रश्न हो। त्यस कारणले दुधको दुध पानीको पानी छुट्याउँ, त्यस भएर सत्ता प्रतिपक्ष भएर प्रस्तुत नहौँ भन्ने हाम्रो भनाइ थियो। तर आफैले बनाएको कार्यविधि अनुसार पनि हामी अगाडि बढ्न पाएनौँ। हामीले यो कुरामा तथ्यहरूको विश्लेषणमा यो कुरा राखेका छौँ। पाँचौँ कुरा के हुन्छ भन्नुहुन्छ भने कहीँ धुवाँ फैलिएको तपाईँले देख्नुभयो, खोज्दै जानुभयो, आगो भेटिएन भने पनि धुवाँ देखिसकेपछि त कहीँ न कहीँ आगो बोलेको थियो होला, अहिले निभियो अथवा के भयो भन्ने तपाईँले स्वतः अनुमान गर्न सक्नुहुन्छ नि। यसलाई परिस्थितिजन्य प्रमाणको रूपमा हेर्नुपर्छ। हामीले हेर्दाखेरि त्यसपछि के हेऱ्यौँ भने हामीले के भनेका छौँ भनेदेखि करका दरका परिवर्तनहरूले के असर गर्यो त होइन, र त्यो करका दरका परिवर्तनले फाइदा कसलाई भयो, नोक्सान कसलाई भयो? यो त प्रतिस्थापन विधेयक गएको भदौमा बनाउँदाखेरिदेखि नै यो समस्या उत्पन्न भएको थियो। अस्ति उद्योग मन्त्रीले गएर विराटनगरमा बोल्नुभयो, यो वर्ष करका दरहरू जथाभावी चाहिँ हेरफेर गरिया हुनाले तपाईँहरूलाई मर्का परेको छ, हामी हेर्दैछौँ भनेर उहाँले उद्योगीहरूलाई चाहिँ आश्वस्त तुल्याउने कोसिस गर्नुभयो। सरकारकै मन्त्री भन्नुहुन्छ करका दरहरू जथाभावी परिवर्तन भयो। एक खालका फलामे उद्योगहरू हामी डुब्ने भयौँ भनेर रोइकलाइ गरिरहेको अवस्था छ। उद्योग मन्त्रालयले लेख्छ सेनिटरी प्याड पर्याप्त मात्रामा हाम्रैमै उत्पादन हुन्छ, त्यस कारणले बाहिरबाट आउनेमा आयात के अरे भन्सार महसुल बढाऊ, तर तपाईँ त्यसलाई उल्टो घटाउनुहुन्छ। त्यही बेलामा प्रधानमन्त्रीका परिवारका मान्छेको नाममा कम्पनी बाहिर आउँछ भनेपछि त यस परिणामलाई पनि हेरेर सारमा हामीले के भन्यौँ भने त्यस कारणले एक प्रमाणहरूको तथ्यहरूको पर्याप्त अध्ययन नै भएन। पर्याप्त अध्ययन नभएपछि अनुसन्धान नै अधुरो रह्यो। र तपाईँले 17 दिन छानबिन गर्नुभयो नि त, अनि 17 दिन त हामीले 17 दिन त सबै कुरा बाहिर ल्याउनु पर्ने होइन र? हो, तथ्य सत्य होइन। त्यसमा हुनु के पर्थ्यो भन्दाखेरि त्यसो गर्दा जस्तो हामीलाई कल डिटेल रिपोर्ट हेर्नु पाएको भएदेखि, हामीले मोबाइल लोकेसन ट्रेस गर्नु पाएको भएदेखि, हामीले त्यहाँ उभिएका सबै मान्छेहरू कतिसम्म भयो भन्नुहुन्छ म एउटा सिम्पल कुरा गर्छु। त्यस दिन अर्थ मन्त्रालयमा सुरक्षा ड्युटीमा खटिएका प्रहरीहरूमध्ये त्यहाँको सिनियर हलदार रहेछन् एकजना महिला, उहाँलाई लिएर हामीले बयान लियौँ। म 10 बजे गएँ, मजा उन्ज्यालसम्म त्यहाँ कोही प्रवेश गरेन भनेर उहाँले आफ्नो बयान दिनुभयो, उहाँको बयानको कुरा भयो। त्यसपछि त उहाँले त कसैले ड्युटी त ह्यान्डओभर गर्नुभयो होला नि त 10:30 बजे। ड्युटी ह्यान्डओभर गरिसकेपछि जुन जति बेला अनधिकृत व्यक्ति प्रवेश गर्यो भनिएको छ, अनि त्यस पछाडि त्यो व्यक्तिलाई बोलाउनु पर्ने होइन, त्यसमा त्यो ड्युटी ह्यान्डओभर गरेको, तर उसलाई बोलाउन दिइएन। ड्युटी कमान्डरलाई भएपछि भयो, सबैलाई चाहिँ सोध्दै हिँड्ने हो र हाम्रो दायित्व त्यो हो र? अर्थात् सत्ता पक्ष वास्तवमा विषयमा प्रवेशै गर्न चाहेन सरी। त्यस कारणले गर्दाखेरि के भयो भने यति महत्त्वपूर्ण, यति गम्भीर, यति संवेदनशील विषय आज तपाईँले 7 जनाले एउटा कुरा भन्नुहोला अथवा हामी 4 जनाले एउटा कुरा भनौँला, यो विषय यहीँ रोकिन्छ र? तपाईँले यो विषय उठाउनुहुन्न, मिडियाले यो विषय उठाउँदैन। हामीभन्दा बाहिर त सबभन्दा ठुलो संसद त जनताको संसद छ नि, त्यो जनताको संसदले यो विषय उठाउँदैन। अनि संसदीय छानबिन समिति भनेको एउटा शक्तिशाली समिति हो नि। म आफै विगतमा संसदीय सिनियर लिडर बसेर बनेको समिति, त्यही त म भन्दैछु, मैले धेरैचोटि अनुभव तत्कालीन अर्थमन्त्री जनरल शर्माले तपाईँहरूले भनिरहनु भएको छ गलत गरिरहनु भएको छ भनेर अहिले पनि, तर समितिले उहाँलाई सफाई दिएर भन्यो अर्थमन्त्री बन्नको लागि पनि अब कुनै समस्या पर्दैन। मैले भन्न खोजेको कुरा के भने म यस्ता समितिहरूमा विगतमा पनि बसेको छु। सुडान घटनाको चाहिँ छानबिनको नेतृत्व मैले नै गरेका थिएँ। त्यति बेला पनि सर्वदलीय नै थियो समिति होइन, नेपाली काङ्ग्रेसका प्रतिनिधि हुनुहुन्थ्यो, माओवादीका प्रतिनिधि हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो, हामी सबैले। तर त्यहाँ कहिले पनि हामीले सरकार संयुक्त थियो, त्यसमा संयुक्त सरकारमा काङ्ग्रेस हामी सबै थियौँ होइन, तर हामी कसैको पनि मनमा हामी सत्ता हामी प्रतिपक्ष भन्ने कुरा हामीले एकरत्ती पनि सोचेनौँ। सत्य तथ्य छानबिन गर्नका लागि हामी डाफरसम्म, त्यत्रो डरलाग्दो ठाउँ, द्वन्द्वको संसारको सबैभन्दा डरलाग्दो द्वन्द्वग्रस्त ठाउँमा समेत गयौँ, सत्य तथ्य लिएर आयौँ, प्रक्रिया अगाडि बढ्यो, त्यसले एउटा किनारा पायो। हो, समितिहरूले गर्नुपर्ने काम यही हो। हुन्छ हुन्न भन्नका लागि त पार्लियामेन्टै छँदैछ नि होइन, पार्लियामेन्टमा सत्तापक्ष छ प्रतिपक्ष छ। मैले दुःखका साथ भन्नुपर्छ कि संसदीय छानबिन समिति पनि झन्डै हुन्छ हुन्न जस्तो सत्ता र प्रतिपक्ष। संसदीय विशेष छानबिन समितिको औचित्य र आवश्यकता देख्नु भएन तपाईँहरूले? होइन, अब यही ढङ्गले गर्ने हो भने, किनभने विगतमा पनि तपाईँले गरेका कुराहरू कार्यान्वयन भएन। अब कार्यान्वयन त भयो, कतिपय कार्यान्वयन भयो, कतिपय कार्यान्वयन भएन, विगततिर नजाउँ। मैले अहिले तपाईँले भन्नुभएकै अब यही ढङ्गले नै जस्तो कार्यविधि बनाइयो, कार्यविधिमा भएका कुराहरू पनि गर्न नपाउने र अन्तिममा निर्णय गर्दाखेरि अल्पमत र बहुमत सत्तापक्ष एकातिर प्रतिपक्ष एकातिर भएर बनाउने हो भनेदेखि त यस्ता समिति बनाउनुको अर्थ हुँदैन।
यस्ता समितिहरूले अपेक्षा के पूर्वाग्रह भयो भनेर देवगुरुले भन्नुभएको छ, शक्तिबहादुर बस्नेतले के भन्नुभएको छ। पूर्वाग्रह देख्नु भएको छ? एमालेको चाहना थियो जसरी हुन्छ जनार्दन शर्मालाई किन? कारबाही गर्ने, कसरी? निर्दोष व्यक्तिलाई दोषी कसरी? ठहराउने, देखाउने। कसरी? फिल्म त्यही भएर त तपाईँको हामीले असहमति छैन त। त्यही भएर त हामीले उहाँहरूलाई भनेको नि, उहाँहरूले नेतृत्व गरेको अर्थ मन्त्रालयलाई भनेको नि त, ल जेठ 14 गते दिउँसो 12 बजीदेखि जेठ 15 गते दिउँसो 12 बजीसम्मको 24 घण्टाको CCTV जस्ताको तस्तै ल्याइदेऊ, हामी रातभरिका गतिविधि हेर्छौँ। त्यहाँ कोही मान्छे प्रवेश गरेर रहन्छ भने त बेकार उहाँ रहेछ, मिडियाले यत्तिकै हावामा उछालिया रहेछ भनेर भन्छौँ, हामी त त्यहीँबाट टुङ्ग्याएर आउँथ्यौँ नि त। CCTV फुटेज कि नजोगाएको, त्यो पनि प्रतिपक्षले ध्वस्त गरे हो कि त्यो पनि प्रतिपक्षले जोगाइदिनु पर्थ्यो। त्यस कारणले यो त एकदम गलत कुरा हो। मुख्य कुरा मैले त्यसमा पनि म रियाक्सनमा जान चाहन्न। मैले भन्न खोजेको यस्ता समितिहरूभन्दा दुईवटा कुरा एकदमै जरुरी हुँदो रहेछ काम गर्नका लागि, यदि निष्कर्षमा पुग्ने हो भने। एक, समितिको क्षेत्राधिकारमाथि विवाद गरिनुहुन्न। संसद सार्वभौम हो, संसदले आफ्नो तर्फबाट यो काम गर भनेर पठाएको हदसम्म त्यो समितिले पनि सर्वाधिकार भएर काम गर्न पाउँछ। हो त्यसो गरिरहँदा उसले पुलिसको इन्भेस्टिगेसन गर्नु पऱ्यो भने पुलिसको सहारा लिनु पऱ्यो, फरेन्सिकको इन्भेस्टिगेसन त्यहाँबाट गराउनु पऱ्यो भने त्यसैको सहारा लिनु पऱ्यो, होइन? कल डिटेलको कुरा हो भने टेलिकमको सहयोग लिनु पऱ्यो, त्यसमा अदालतको चाहिँ पूर्व स्वीकृति चाहिने हो भने अदालतको पूर्व स्वीकृति लिनु पऱ्यो, उसले पनि विधि त फलो गर्नु पऱ्यो। तर संसदीय समितिले यो चाहिँ गर्न पाउँछ, यो चाहिँ गर्न पाउन्न भनेर लिमिटेसन गरिदिने हो भनेदेखि त समितिले काम गर्न सक्छ। र नम्बर 2, त्यहाँ कृपया भोलिका दिनहरूमा पनि अल्पमत र बहुमतको आधारमा होइन, फ्याक्टको आधारमा के, जस्तो जेठ 14 गते रातिको त्यो CCTV फुटेज जस्ताको तस्तै त्यहाँ ल्याएको भए हामीले नोट अफ डिसिसन राख्थ्यौँ र ल्याउनु नि त। सबै कुराहरू अहिले पनि कहीँ छ भने लिएर आउनुहोस् र हामी 24 घन्टा नखाइकन गरेर हेर्छौँ, अनि हेर्दा कहीँ कतै देखिएन त्यहाँ तोकिएका व्यक्ति बाहेक अरू कोही मान्छे प्रवेश गरेका छैनन् भन्ने हो भनेदेखि हामीलाई के रहर छ र? किन यो त मैले त यो प्रश्न त कुनै एउटा सरकारको मन्त्रीमाथि मात्रै उठेको प्रश्न ठान्दिनँ, हाम्रो प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। करका दरहरू फेरबदल गर्दा अनधिकृत व्यक्ति बस्छन् र उनी आफू संलग्न भएको व्यवसाय, आफू संलग्न भएको कम्पनी, आफू संलग्न भएका निकटका मान्छेहरूको चाहिँ हितमा चाहिँ उनले करका दरहरू फेरबदल गर्नका निम्ति सचिवलाई डिक्टेट गर्छन्, सहसचिवहरूलाई डिक्टेट गर्छन्, उपसचिवलाई डिक्टेट गर्छन् भने त सिस्टमप्रतिको विश्वसनीयता बाँकी रहन्छ। यो समितिले सर्वसम्मत रूपमा निर्णय गर्नको लागि छ नि, तपाईँहरूले पनि त सहयोग गरे भयो। धेरै धेरै सत्तापक्षले तपाईँले त सहयोग गरेर ल जाउँ, मिलेर जाउँ, होइन हामीले असहमति नगरेको होइन, हामीले दुईवटा कुरा उहाँहरूलाई भन्यौँ। एक, हामीले आफूले बनाएको कार्यविधि जुन जेठ असार 28 गते हामीले पहिलो बैठक बस्यौँ, 29 गते हामीले कार्यविधि पास गऱ्यौँ। त्यो कार्यविधिमा जे लेखिएको छ, जे गर्ने भनिएको छ, हामीले नै पास गरेका कार्यविधि हो नि त, अरू कसैले थोपर दिएको पनि होइन। हामीले पास गरिएको कार्यविधि अनुसारका सबै काम गरौँ। नम्बर 1, आफैले बनाएका छौँ कार्यविधि, तर पछाडि आएर हामीले के भन्यौँ भने यो चाहिँ गर्न पाइन्छ, यो चाहिँ गर्न पाइँदैन, एक, होइन? दोस्रो, अनुसन्धानका सबै काम पुरा गरौँ। अनुसन्धानका कामहरू पुरा गरेपछि जे देखिन्छ तथ्य जस्ताको तस्तै राखौँ। जबरजस्ती कसैलाई ल्याएर ड्र्याग गर्नुपर्ने, कसैको राजनीतिक भविष्य बर्बाद गरिदिनुपर्ने त्यस्तो किन जरुरी छ र? त्यो जरुरी नै छैन। तर अनुसन्धान अधुरो रह्यो। अधुरो अनुसन्धानबाट त तपाईँले के निष्कर्ष निकाल्नुहुन्छ? त्यसो भने कम्तीमा तेस्रो कुरा लेखौँ नि त। मैले हिजो बिहान उहाँहरूसँग बस्दाखेरि यही प्रस्ताव गरेँ कि त्यसो हो भने यसो गरौँ, हामीले समय पनि कम भयो, कल डिटेल रिपोर्ट पनि लिन पाइएन, CCTV फुटेजबाट जे आउला भनेको थियो त्यो CCTV फुटेज वस्तु त त्यसले फुटेजै रिकभर गर्न सकेन, होइन? क्लिपहरूको आधारमा निष्कर्षमा पुगिने कुरा भएन। त्यसो भएको हुनाले यो समितिले काम पुरा गर्न सकेन, हाम्रो अध्ययन अनुसन्धान अधुरो रह्यो, यसबाट कुनै निष्कर्षमा पुग्ने स्थिति भएन। संसदले, सार्वभौम संसदले अधिकार सम्पन्न अर्को समिति बनाओस् या सरकारले न्यायिक समिति बनाओस्, यो लेखौँ नि त। त्यसपछि समितिले केही पनि जति गरियो गरेका कामहरू जस्ताको तस्तै दिउँ। उहाँहरूले त्यो कुरा पनि मान्नु भएन। योभन्दा बढी हामीले रचनात्मक सहयोग के गर्न सक्थ्यौँ र? अनि CCTV फुटेजले जस्ता तस्तै देखाउँदैन, तपाईँले कल डिटेल लिन पाउनुहुन्न, अनि त्यस पछाडि चाहिँ एकदम कोही पनि व्यक्ति प्रवेश गरेका थिएन भन्ने त्यो बनाउन, त्यो कुरामा हामी लोकतन्त्रमा संसदीय व्यवस्थामा बहुमतको निर्णय सबैले मान्नुपर्छ, आत्मसात गर्नुपर्छ। आज संसदीय विशेष समितिले दिएको निर्णय तपाईँले मानिसक्नु भएको छ, असहमति तपाईँले व्यक्त गर्दा गर्दै पनि निर्णय त भइसक्यो। निर्णय भयो, त्यसमा तपाईँहरूको विमति रह्यो, होइन? मलाई के बताउनु, अब जनार्दन शर्मा मन्त्री बनेर आउनुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो प्रश्न त्यो बनाउनेहरूलाई सोध्ने प्रश्न हो। अब तपाईँ विरोध गर्नुहुन्छ गर्नुहुन्न ठ्याक्कै सिधा प्रश्न। यसमा अहिले म कुनै विषयमा प्रवेशै गर्न चाहन्न। यो दुईवटा कुरा हुन्छ कि कतिपय चिजहरू कानुनी हुन्छ, कतिपय नैतिक हुन्छ। किन उहाँहरूको निष्कर्ष समेत पनि समितिले बहुमतबाट निकालेको निष्कर्ष समेत पनि आजसम्म गरिएका तथ्यहरूको विश्लेषण हेर्दा कुनै पनि प्रमाण भेटिएन आजसम्म भने के आजसम्म भनेको त अनाधिकृत व्यक्ति आजसम्म भनेको सुन्नु न, आजसम्म हालसम्म गरिएको अध्ययन भन्नुको अर्थ अध्ययन अधुरो रह्यो भन्ने त उहाँहरूको पनि त बुझाइ हो नि त। त्यस कारणले गर्दा कैयौँ मोरल क्वेसनहरू पनि छन्। तर अब मैले धेरै मोरल यो सरकारबाट मैले धेरै मोरलको अपेक्षा गर्दिनँ, त्यस कारणले त्यसो गर्नुभएछ भने त्यति नै बेला तर प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड फेरि पनि जनार्दन शर्मालाई अर्थमन्त्री बनाउने अनि प्रधानमन्त्री नै बनाउनु भयो भने पनि बनाउनुहोस् न त, त्यसमा त के भयो र हामीलाई? त्यसमा तपाईँहरूको विमति रहँदैन। प्रधानमन्त्री नै बनाए पनि हामीलाई केही कुरा भयो। संसद तपाईँले अवरोध गर्नुहुन्न, जति बेला निर्णय हुन्छ त्यति बेला सोध्नु होला नि त। तर संसद विशेष समितिले चाहिँ जनार्दन शर्माको कुनै पनि संलग्नता छैन करको दरको हेरफेरमा भनेर किन भने त? त्यो त उहाँहरूलाई सोध्ने कुरा हो। मैले दुईवटा कुरा गरेँ नि तपाईँलाई। एक, अनधिकृत व्यक्ति प्रवेश गरेको थिएन भन्नका लागि हामीलाई चाहिने जे जति टुल्सहरू थिए त्यो टुल्सहरूको प्रयोग नभएको हुनाले थिएन भनेर एकिनसाथ भन्ने अवस्था रहेन, नम्बर एक। दोस्रो, परिणाममा हेर्नु पर्यो। परिणाममा के हेर्नु पर्यो त भन्दा करका दरहरूको परिवर्तनमा म तपाईँलाई दुईवटा कुरा भन्छु। एक, अघि उद्योग मन्त्रीजीले अस्ति विराटनगरमा गरेको भाषण सायद तपाईँहरूले समाचारमा पनि बजाउनु भयो होला, त्यतिका अखबारहरू पनि हेर्नुहोस्। एक। दोस्रो, संसदको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समिति भन्ने समिति छ। त्यो समितिले गएको असार 6 गते होला सायद गरेको एउटा निर्णय छ। त्यो निर्णयमा शब्दशः नै उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यही विभिन्न उद्योगहरूलाई परेको मर्काको सन्दर्भमा यो वर्षको करका दरहरू हेरफेर गर्दा भएको विभेदपूर्ण निर्णयले गर्दा भनेर संसदको एउटा समितिले यो वर्षको बजेट निर्माण र यसमा करका दरहरूको हेरफेर विभेदपूर्ण भएको छ भनेको छ। अनि यी सबै कुराहरूलाई हेर्नु पर्दैन? यी सबै कुराहरू नहेरिकन त्यहाँ घामछाया देखिएन भन्दैमा चाहिँ तपाईँले कुनै डेफिनेटिभ आन्सर दिन सक्नुहुन्छ? होइन, कुनै प्रमाणै भेटिएन, घामछाया पनि देखिएन, मान्छे प्रवेश भएको पनि देखिएन, सिसिटिभीमा कुनै फुटेज देखिएन, प्रमाण खोज्न गयो भने नै प्रवेश भएको छैन भन्नुहोस्। निष्कर्ष आइसक्यो। मलाई प्रत्युत्तर दिनु नि त ऋषिजी। यस्तो सारा कुरा रहेछ भने त्यो सिसिटिभी फुटेज राखेर मलाई यो प्रश्न उठेको हुन्थ्यो भने म के भन्थेँ ऋषि थाहा छ? ल मैले प्रयोग गर्ने मोबाइल यही हो, मैले प्रयोग गर्ने कम्प्युटर यही हो, मेरो चाहिँ भाइबर, मेरो वाट्सएप, मेरो चाहिँ विच्याट, मैले जे प्रयोग गर्छु, मेरो मेसेन्जर, यी सबै यही हुन्, यसका पासवर्ड यही हुन्। सबै कुराहरू खोज्नुहोस्, सत्य तथ्य। म चाहिँ जसरी सीताको चरित्रमाथि के अरे एउटा प्रश्न उठिसकेपछि उनी अग्नि परीक्षा दिन तयार भइन्, आगोमा आम फाल्न तयार भइन्, त्यसै गरी सबै छानबिन गर्न तयार छु। सत्ताले भन्नु पर्थ्यो, सत्ताले किन कल डिटेल रेकर्ड लिनको निम्ति अवरोध सृजना गरेको? मन्त्रालयले किन त्यस दिनका सबै कर्मचारीहरूको नाम नेमेसी उपलब्ध गराउनु? सचिवहरू सबैले भने त अर्थमन्त्री निर्देश हुनुहुन्छ, बजेट निर्माणमा उनको संलग्नता छैन। सुन्नु न, त्यो कर्मचारीहरूको नाम कुनै मान्छे आएको छैन, बाहिर मान्छे प्रवेश गरेको छैन भनेर उनीहरूले किन भने त? सचिवहरू सबै तपाईँले अपेक्षा गर्नुहुन्छ बाहिरी मान्छेले डिक्टेट गर्ने र हामीले चाहिँ करका दरहरू हेरफेर गरेका हौँ भन्ने कुरा भन्छन् बयानमा, उहाँहरूले त्यो कुरा भन्नुहुन्छ भन्ने तपाईँले कुनै दिन अपेक्षा गर्नुहुन्छ? उहाँहरूले त आफ्नो अब एउटा पेसागत आफ्नो सुरक्षाका लागि पनि भन्नुभयो होला, त्यता छोडिदिनुहोस्। तेस्रो, हामीले पटकपटक एउटा भनेका छौँ, किन करका दरहरू परिवर्तन गर्दा के हुन्छ भने आर्थिक वर्ष जस्तो यो 79को करका दर यही हो राखियो। अब 80को बजेट बनाउने बेला 80-81को बजेट बनाउने बेलामा यो वर्षको करका दर यो थियो, जस्तो उदाहरणको निम्ति यो उद्योगमा यति लगाइएको थियो, अन्तःशुल्क यति चाहिँ त्यसलाई चाहिने कच्चा पदार्थमा भन्सार यति थियो, अब परिवर्तन गर्नुपर्ने भयो, यति राख्नुपर्ने भयो। यति राख्नुको कारण के त भन्दा यति राख्दा यो फाइदा हुन्छ, राजस्वमा यो योगदान हुन्छ, यसले यति रोजगारी सिर्जना गर्छ, यी सबैको जस्टिफिकेसन चाहिँदैन, 3 महले चाहिँदैन। पछि संसदले हेर्न चाह्यो भने त्यसको चाहिँ जस्टिफिकेसन दिनु पर्दैन। त्यो कागज खोइ, करका दरहरू परिवर्तन गर्ने औचित्य पुष्टि गर्ने सम्बन्धी कागज खोइ, त्यस सम्बन्धी माइनुट खोइ, त्यस दिन चाहिँ संलग्न भएका कर्मचारीहरूको नाम नामेसी खोइ। अनि त्यो सिसिटिभी फुटेज जो 3 महिना राख्नुपर्छ, त्यो सिसिटिभी फुटेज खोइ,
यहाँबाट सोध्नु पर्दैन तपाईँले, यहाँबाट सोच्नु पर्दैन। होइन, मैले यसबारेमा धेरै बहस गरेको छु, तपाईँलाई थाहा छ। म फेरि पनि बहस गर्नेछु। अब संसदीय विशेष समितिमा रहेका सत्तारूढ दलका नेताहरू सबै अब विषयान्तर गरौँ। त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जुन प्रतिवेदन आयो यो प्रतिवेदनले निकास चाहिँ दिएन। समस्याको जटिलता कायमै रह्यो। संसदीय विशेष समितिमा बहुमत सत्तारूढ गठबन्धनको थियो। जनार्दन शर्मालाई सफाई दिन उहाँहरू सफल हुनुभयो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यो त यथार्थ हो, त्यही हो। त्यसो भए अहिले देशको राजनीतिमा विदेशीको प्रभाव बढेको हो। तपाईँलाई के लाग्छ? अमेरिकनहरू त धमाधम नेपाल आइरहेछन्। अमेरिकन विदेश सहायक मन्त्री यतिखेर लु काठमाडौँ हुनुहुन्छ। तपाईँको पार्टीले कसरी हेरेको छ एमाले? अब यसको दुईवटा पार्ट हो। मैले उहाँको छलफल, उहाँको यो भ्रमणको उद्देश्य, भ्रमणका एजेन्डाहरू र यो भ्रमणको तय कहाँबाट भयो, कसले गर्यो भन्ने बारेमा त्यस सम्बन्धी आधिकारिक कुनै भनौँ न दस्तावेज अथवा त्यस सम्बन्धी कुनै चिजहरू पाएको छैन। तर बाहिर आएका सञ्चार माध्यमहरूको कुरा गर्ने हो भनेदेखि सर्वत्र आलोचना भएपछि, विरोध भएपछि, संसदले चाहिँ स्पष्ट ढङ्गले दिशानिर्देश गरेपछि, संसदको समितिले स्पष्ट ढङ्गले दिशानिर्देश गरेपछि सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा अब नेपाल सहभागी हुँदैन भनेर चाहिँ निर्णय गर्यो, जसको चिठी पठाउनको निम्ति ठुलो गलफत्ती भयो। आज परराष्ट्र मन्त्रीज्यूले चाहिँ हामीले चिठी पठायौँ साउन 9 गतेको मितिङमा भन्नुभएको छ। अब परराष्ट्र मन्त्रीले नै भनेपछि पठाउनु भएको होला भन्ने मानौँ। अझै तपाईँलाई विश्वास छैन? देशको संसदको रोस्टरमा उभिएर भनिसक्नुभयो नि यति लामो गर्नुपर्ने थिएन। मैले यति लामो गर्नुपर्ने थिएन। मैले भन्न खोजेको त्यो हो, जुन दिन निर्णय भयो त्यसको परिचयपल्ट पठाइदिएको भए प्रश्नै आशंका नै उत्पन्न हुन्थेन। अनि क्याबिनेटबाट परराष्ट्र मन्त्रालयमा चिठी आउन लामो समय लाग्ने, परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछौँ भन्ने पटक पटक र यस सम्बन्धी चाहिँ अरू कतिपय कागजातहरू उपलब्ध नगराउने सम्बन्धित समितिले माग्दाखेरि यो आशंका त उहाँहरूले नै सिर्जना गर्नुभएको हो, उहाँहरूले पठाउनु भयो होला। ल ठिक छ। त्यसपछि अब यो विषयमा अमेरिका कहीँ न कहीँ सन्तुष्ट छैन भन्ने बुझिन्छ। खास गरेर एमसिसीको विरोध गर्ने दलहरूलाई जुन ढङ्गले लास्टमा लतारेर नै भनौँ एक किसिमले उहाँहरू आफ्ना स्वार्थका कारणले रातारात आफ्नो दृष्टिकोण परिवर्तन गरेर, आफ्नो अडान परिवर्तन गरेर अघिल्लो दिनसम्म चाहिँ हामी कुनै हालतमा पास गर्दैनौँ भन्ने साथीहरू, सडकमा कार्यकर्ता उफार्ने साथीहरूले जसरी भित्र हुन्छ भनेर लाग्नुभयो। यसपछि सम्भवतः अमेरिकालाई एउटा विश्वास बढेको हुनुपर्छ कि नेपालका अहिलेको सत्ता गठबन्धनलाई योभन्दा पनि अगाडि बढाउन सकिन्छ र त्यसका लागि चाहिँ कुनै न कुनै ढङ्गको एक खालको सैन्य साझेदारी, कुनै न कुनै ढङ्गको अमेरिकाको यहाँ उपस्थिति, सैन्य उपस्थितिमा चाहिँ सहमत गराउन सकिन्छ। त्यस सम्बन्धमा अलिकति चाहिँ दबाब दिन सकिन्छ भन्ने बुझाइ उहाँहरूको बढेर गएको छ। त्यो आत्मविश्वास बढेर गएको भन्ने देखिन्छ। सम्भवतः त्यसैको मिसनमा उहाँ आउनुभएको होला। अब उहाँले प्रधानमन्त्रीसँग के कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीसँग के कुरा गर्नुभयो, उहाँहरूको बिचमा संवाद भइरहँदाखेरि अमेरिकाको चासो के छ भन्दाखेरि एसपिपी पनि अगाडि बढ्नुपर्छ। यो नेपाल र नेपालीको हितमा छ। नेपालले भनेर हामीले दिएको हो। लगातार नेपालका चाहिँ नि प्रधानमन्त्री, प्रधान सेनापति सरकारले पत्र लेख्ने, हामीलाई चाहियो एसपिपी, अनि अहिले आएर अस्वीकार गर्न मिल्छ भन्ने प्रश्न जटिल हो कि यो गम्भीर हो कि? दुईवटा कुरा हो। त्यसमा तपाईँहरूको पनि जवाबदेहिता चाहियो नि। अनि जवाबदेहिताको त्यसमा जसले पठाएको जवाबदेहिता त्यहाँनिर हुनुपर्छ। दुईवटा कुरा हो। नम्बर 1, मैले यो विषयको गहिरै अध्ययन गरेको छु होइन। अब यसबारेमा तपाईँलाई यसको डेटहरू सबै क्रोनोलोजी तपाईँलाई थाहा नै होला भन्ने मलाई लाग्छ। कस्तो बेलामा यो विषय प्रवेश गरेको छ भने बडो रमाइलो छ कि भदौ 24, 2072 जति बेला हामी संविधान निर्माणको एकदम चरम रसाकसीमा थियौँ, नयाँ प्रधान सेनापति आउने बित्तिकै उहाँले रक्षा मन्त्रालयमा त्यो पत्र पठाउनु भएको छ। अब पत्राचारको पनि कस्तो गजब विषय छ भने एम्बेसीले सिधै उहाँलाई पत्र पठाएको छ, उहाँले रक्षा मन्त्रालयमा पठाउनु भएको छ। अब मैले कमजोरी हेर्दा त्यति बेला अब आदरणीय हो सुशील कोइराला दाई, तर उहाँको ध्यान पुग्यो पुगेन, उहाँले के बुझ्नुभयो। त्यति बेला रक्षा मन्त्रालयले जे गर्यो नि, स्टेट पार्टनरसिप प्रोग्रामका यसका समग्र आयामहरूको अध्ययन नगरिकन एक किसिमले यो भने त अमेरिका घुम्न जाने हो भने जस्तो बुझेर हाम्रो समेत प्रतिनिधि राखेर अगाडि बढाउनु भनेर जुन दिन चिठी लेख्यो, त्यहीबाट हाम्रो अलिकति चाहिँ
गडबड सुरु भयो भन्ने मलाई लाग्छ। किनभने तपाईँ पनि त सरकार हुनुहुन्थ्यो त्यतिखेर, थिएन, काङ्ग्रेस र थिएन। एमालेको सरकार सृजना गरेर प्रधानमन्त्री हुँदाखेरि सुन्नु, वामदेव गौतम गृहमन्त्री यो उपप्रधानमन्त्री क्याबिनेटको विषय होइन नि त, सुन्नु न, यो क्याबिनेटको विषय थिएन, यो मन्त्री स्तरबाटको निर्णयबाट भएको छ। क्याबिनेटमा आएको भए रेस्पोन्सिबल हुन्छ, किन एमाले पनि सरकारमा थियो, संयुक्त सरकार थियो एमाले र काङ्ग्रेसको, तर क्याबिनेटको निर्णय होइन, रक्षा मन्त्रालयको निर्णय हो। त्यसपछि सरकार परिवर्तन भयो, सुशीललाई फेरि उम्मेदवार बन्नुभयो, उहाँ पराजित हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो सम्भवतः असोजको 25 गते। सरकार परिवर्तन भएपछि यति महत्त्वपूर्ण विषयमा प्रधान सेनापतिले रिपोर्टिङ गर्नु त उहाँको दायित्व हुन्थ्यो, तर उहाँले पूर्ववर्ती सरकारले गरेछ भन्ने ठान्नुभयो के ठान्नुभयो, उहाँले पछि कार्तिकमा त्यो पत्राचार गर्नुभयो। त्यो पत्राचारलाई अमेरिकाले स्वीकार गरेन। सन् 2015 सन् 2016 दुईटैमा नेपाल एसपिपीको सदस्य भएन। 2017मा फेरि कस्तो बेलामा भन्दाखेरि चाहिँ जति बेला प्रचण्ड प्रधानमन्त्रीबाट हट्ने, शेरबहादुर देउवा प्रधानमन्त्रीबाट आउने, त्यही सङ्क्रमणकालमा फेरि अर्को पत्र गयो, त्यो पत्रको पनि कुनै रेस्पोन्स भएन। फेरि केपी शर्मा ओली अब बहुमतको प्रधानमन्त्रीको रूपमा चाहिँ सरकारमा जाने तयारी चलिरहेको बेलामा उहाँ फागुन 3 गते उहाँले के अरे शपथ लिनुभयो, माघमा चाहिँ फेरि अर्को पत्र गयो। अर्थात् त्यस पछाडि सैन्य नेतृत्वले एकचोटि पनि पोलिटिकल नेतृत्वसँग यति महत्त्वपूर्ण विषयमा प्रवेश गर्ने सन्दर्भमा कहीँ कतै परामर्श गरेको देखिँदैन। त्यस कारणले यसलाई एउटा के फ्रेमबाट हेर्नु पर्यो भने हाम्रो नेपाली सेनाको कार्य सम्पादनमै पनि अलिकति चाहिँ समस्या छ भन्ने कुरा त्यति बेला समस्या थियो भने त्यसमा नेपाली सेना त्यतिखेर चुक्यो। किनभने सेनाले सिधै एम्बेसीलाई चिठी लेख्ने त यो त असाध्यै अशोभनीय कुरा हो। सेनाले रक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयले लेखेर परराष्ट्रले कूटनीतिक माध्यमबाट गर्ने संसारभरको अभ्यास पनि यही हो, यहाँ पनि हुनुपर्ने अभ्यास यही हो। त्यो अभ्यासबाट बाहिर गयो र दोस्रो आफै पत्राचार गर्नु पनि गलत थियो। राजनीतिक नेतृत्वलाई यसका समग्र कन्सिक्वेन्सेसहरूको बारेमा उसले बताउनु पर्थ्यो। त्यसपछि एकैचोटि 2019मा ल नेपाल त्यसको 18मा चाहिँ त्यो नेपाल सदस्य भयो भन्ने आइसकेपछि बल्ल हामी त छक्क पऱ्यौँ, के हो यो भनिसकेपछि त्यति बेलाको सरकारले उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल, म परराष्ट्र मन्त्री गृहमन्त्री रामबहादुर थापा हामी बस्यौँ र हामीले चाहिँ यसको गहिरो अध्ययन गर्नु जरुरी छ भनेर सचिवहरूलाई र सेनाको प्रतिनिधिलाई राखेर एउटा कार्यदल बनायौँ र त्यो कार्यदलले समग्र अध्ययन गरेर यो विषयलाई अगाडि के अरे यसबारेमा राजनीतिक यसले प्रतिवेदन नदिँदासम्म र क्याबिनेटले निर्णय नगरुन्जेलसम्म यो विषय अगाडि नबढाउने भनेर कार्यदलकै तहमा होल्ड राखेको विषय अचानक आयो। त्यस कारणले गर्दा नम्बर 1 यसमा कहीँ न कहीँ हाम्रा खास गरेर नेपाली सेनाका कार्य सम्पादनका यी कतिपय कमजोरीहरूले पनि काम गरेको छ। एक यति हुँदाहुँदै पनि अर्को फरक के हो भन्नुहुन्छ भने 2017 र भन्दा अगाडि र 2017 भन्दा पछाडिको अमेरिकाका कतिपय पोलिसीहरूलाई हामीले फरक ढङ्गले हेर्नुपर्छ। 2017 पछाडि त्योभन्दा अगाडि पत्राचार गर्दाखेरि स्टेट पार्टनरसिप प्रोग्राममा इन्डो पेसिफिक स्ट्राटेजीको प्रसङ्ग नै थिएन, किन इन्डो पेसिफिक स्ट्राटेजी आएकै थिएन। तर 2019मा आइपुग्दाखेरि त यो त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनेर उहाँले ल्याउनु भयो। इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको सुरक्षा रणनीति, स्टेट पार्टनरसिप प्रोग्राम एक खालको सैन्य साझेदारी, त्यो विषयमा त नेपाल कुनै पनि अर्थमा जान सक्दैन। असंलग्न परराष्ट्र नीति, हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्र, हाम्रो संविधानको दिशानिर्देश, हाम्रो अहिलेको परराष्ट्र नीति कुनै हिसाबले पनि जान मिल्दैन। त्यस कारणले यो कुरामा चाहिँ हाम्रा कुनै पनि मित्र राष्ट्रहरूले हामीलाई दबाब दिन पनि मिल्दैन र नेपालले प्रष्ट भन्नुपर्छ हामी तपाईँहरूसँग आर्थिक साझेदारी गर्छौँ तपाईँहरूसँग। तर अमेरिका रुष्ट भएर फर्क्यो भने त गाह्रो पर्ला नि आगामी होइन, हामीले यसमा असन्तुष्ट हुनुपर्ने कारण के छ र? असन्तुष्ट हुनुपर्ने कुनै कारणै छैन। हामीले त्यसो गरेर नेपालले मागेर उनीहरूले दिएको सुन्नु न, यो परियोजना त होइन, सुन्नु न, मैले के भन्छु, त्यो कुरा मान्नुहुन्छ? पहिलो कुरा मागेर दिएकै भए पनि पछि त्यस कुनै पनि देशले रिभ्यू गर्न सक्छ। नम्बर 1 हामीले थाहा पाउनुपर्छ कि हामीले माग्नु गलत थिएन त्यतिखेर। सुन्नु न, म त्यसमा जाउँला, तर म तपाईँले भन्नुभएको कुरा सबभन्दा ठुलो कुरा हामीले के हेर्नु पऱ्यो भने हामीले खुसी पार्नुपर्ने हाम्रो नेपाल राष्ट्र नेपाली जनता होला नि त। हामीले पहिलो आफ्नो राष्ट्रिय हितलाई हेर्ने हो। दोस्रो हाम्रा मित्र राष्ट्रहरूका हितहरू, त्यो हदसम्म हामीले त्यसप्रति संवेदनशील बन्ने हो जुन हदसम्म ती हाम्रो राष्ट्रिय स्वार्थसँग बाजिँदैनन्। हाम्रो राष्ट्रिय स्वार्थसँग बाजिए भने हामीले भारतका कतिपय नीतिलाई पनि सरी भन्नुपर्छ, चीनका कतिपय नीतिलाई पनि सरी भन्नुपर्छ, अमेरिकाका कतिपय नीतिहरूलाई पनि सरी भन्नुपर्छ। हरेकले आफ्नो देशको राष्ट्रिय हित हेर्ने हो। नेपालले ठान्यो
कि स्टेट पार्टनरसिप प्रोग्राम कुनै न कुनै ढङ्गको सैन्य गठबन्धन हो र यो हाम्रो संविधानले दिँदैन भनेपछि यो कुरामा त अमेरिकाले तपाईँहरूको यो नीति रहेछ, यो नीतिबारेमा थाहा नपाएर हामीले अगाडि बढाएका थियौँ। मैले बुझेसम्म यहाँको दूतावासले अरूले यो नेपालको आफ्नो सोभरेन चोइसको कुरा हो, नेपाललाई चाहिन्छ भने लिन्छ, चाहिँदैन भने नेपालले हामीलाई कुनै करकाप गर्दैनौँ भनेर भनिरहनु भएको छ भने तपाईँले अमेरिका रिसाउँछ कि को रिसाउँछ कि भन्ने पूर्वानुमान नै गर्न तर मिल्दैन। एउटा राष्ट्रले अर्को राष्ट्रलाई पत्र लेखेर होइन कार्यक्रमहरू माग्ने यसमा जान होइन, तयार यसमा- छौँ भने होइन, भन्ने यसमा अनि समीक्षा- अहिले आएर तपाईँहरूले चाहिँ यसमा- नि हामी लिन्नौँ अस्वीकार गर्छौँ होइन, भन्दाखेरि यसमा त समीक्षा गर्नु गलत सन्देश त जान्छ नि सुन्नु। विश्वव्यापी होइन, कूटनीतिक यसमा- रूपमा त हामी असफल भयौँ नि होइन, यसमा कतिपय कुराहरू अपरिपक्वता देखि यसमा त्यो कतिपय कुरा तपाईँले स्वीकार्नुपर्छ। सुन्नु न, यसमा अब सिङ्गो सरकारले निर्णय गरेको भए अथवा हाम्रो सरकारले निर्णय गरेको भए तपाईँले भन्ने कुरा हो। जस्तो एउटा कुरा एमसिसीको बारेमा त्यति बेला नेकपा एमालेको पोलिसी के थियो अथवा एमाले के पोजिसन गर्यो भन्दाखेरि त्यो त विभिन्न चरणमा अध्ययन भएर सरकारको तर्फबाट गरिएको हुनाले हामीले सरकार परिवर्तन भए पनि यसमा देशको पोजिसन चाहिँ चेन्ज गर्नुहुन्न भन्यौँ हामीले। यो क्याबिनेटबाट संस्थागत ढङ्गले निर्णय गरेको विषय भएन। रक्षा मन्त्रालयले एउटा सन्दर्भ सम्झेर उसले गो अहेड भन्यो, त्यसपछि सेनाले आफ्नो ढङ्गले अगाडि बढायो। सेनाको बुझाइ के जस्तो लाग्छ भने उहाँहरूले प्रधान सेनापतिले आएर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यही कुरा बताउनु भयो, हामी भूकम्पको राहत र उद्धारमा थियौँ, हामीलाई त्यति बेला लजिस्टिकहरूको एकदमै खाँचो थियो, ट्रेनिङको पनि खाँचो थियो, अमेरिकासँग त्यो क्यापेसिटी छ, त्यस भएर यो त हामीले डिजास्टर म्यानेजमेन्टको निम्ति सहयोग हुन्छ भनेर पत्र लेखेको हो। तर जब पछि यो त इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग रहेछ भन्ने थाहा पायौँ, अब यसमा अगाडि बढ्नुहुन्न भन्ने त खुदै नेपाली सेनाले नै सुझाव दिएको नि मान्यज्यूहरू भन्नुभएको छ। त यो कुरालाई ख्याल गर्नु पर्यो र हामीले हेर्ने भनेको को खुसाउँछ को रिसाउँछ होइन, हाम्रो देशको राष्ट्रिय हित हुन्छ कि हुँदैन भन्ने त्यसो कुरा। एसपिपीबाट हाम्रो देशको राष्ट्रिय हित हुँदैन, होइन, त्यो कुनै यो न कुनै- नेपाल र नेपालीको हितमा त्यो छैन। कुनै न कुनै ढङ्गले त्यो एक खालको सैन्य गठबन्धन हो। म तपाईँलाई यसलाई बताउँ, एसपिपी अन्तर्गत हामीले जुन उटाह राज्यको अमेरिकाको उटाह राज्यको नेसनल गार्डसँग साझेदारी गर्ने भनेका छौँ, त्यो नेसनल गार्ड हाम्रो यहाँको एक किसिमले सशस्त्र प्रहरी बल जस्तो एपिएफ जस्तो एउटा रिजर्भ फोर्स हो जो अहिले युक्रेनमा अमेरिकाको तर्फबाट लडिरहेको छ। अब त्यस्तो विदेशमा सैन्य अपरेसन गर्न जाने अमेरिका जस्तो शक्ति राष्ट्रको सैन्य फौजसँग हामीले त्यस ढङ्गले साझेदारी गर्न सक्छौँ र हाम्रो आफ्नो हितमा दुईवटा कुरामा हामीले सदैव साझेदारी गर्दै आएका छौँ। एक, डिजास्टर म्यानेजमेन्टमा, त्यसका निम्ति अमेरिकासँग हामीले अनुभव आदान प्रदान गरिरहन सक्छौँ, गरिरहनुपर्छ, त्यो साझेदारी हुनसक्छ। दोस्रो, हामीले युएन पिस किपिङ मिसनमा नेपाल तेस्रो ठुलो एउटा सैन्य आपूर्तिकर्ता अथवा त्यो ठुलो कन्ट्रिब्युटर हो। त्यहाँ जानका लागि हामीलाई चाहिने कतिपय लजिस्टिकहरू, त्यसमा चाहिने ट्रेनिङहरू उहाँहरूबाट लिन सक्छौँ। तर त्योभन्दा बढ्ता अन्तर्राष्ट्रिय मिसनमा सँगै जाने गरी होइन, एक किसिमले चाहिँ सैन्य साझेदारी हुने गरी र अमेरिका या अरू कुनै पनि देशका सेनालाई यहाँ अमेरिकाको, भारतको, चिनको, जसको भन्नुहोस्, यहाँ बेस राख्न दिने, उहाँहरूका जहाजहरू उड्न दिने, अनि त्यो पनि उत्तर छिमेकीको चाहिँ बोर्डरतिर, यो प्रयोजनका लागि हुने कुरा त्यो नेपालको राष्ट्रिय हितमा हुन्छ। तर अमेरिका र चिनको अस्वस्थ प्रतिस्पर्धा छ विश्वव्यापी रूपमा, तपाईँले हेर्नु भएको छ नि, एक आपसमा उनीहरू मिल्न सक्दैनन् भन्ने कुरा अहिले पछिल्लो समय देखिरहेछ। अब नेपालको भूमि प्रयोग गरेर अमेरिकाले चीन विरोधी गतिविधि गर्छ भन्ने कुरामा तपाईँलाई कस्तो लाग्छ आगामी दिनमा? होइन, त्यो गर्न दिनु हुँदैन, त्यसमा नेपाल एकदमै सतर्क हुनुपर्छ। अब हामीले चीन र अमेरिकाको द्वन्द्वलाई न्यून गर्न, तनावलाई शिथिल गर्न कति कन्ट्रिब्युसन गर्न सक्छौँ त्यो त हाम्रो आफ्नो कुरा होला। हामीले अपिल गर्ने हो, हामीले आग्रह गर्ने हो। संसारको पहिलो र दोस्रो अर्थतन्त्रको बिचमा अहिले जुन खालको तनाव छ, एकले अर्काको देशका चाहिँ सामानहरूमाथि अतिरिक्त ट्याक्सहरू थपिदिने, के गर्ने, विश्व व्यापार सङ्गठन WTOलाई निष्प्रभावी बनाउने, यी सबै कुराहरूले गर्दा विश्वमा आर्थिक रूपमा पनि सङ्कटहरू परिरहेको छ। त्यसमा हामीले संसार एउटा रुलमा चल्नुपर्छ, रुल बेस सिस्टम हुनुपर्छ भनेर अपिल गर्ने, युएनमा बोल्ने, यी कुराहरू आफ्नो ठाउँमा होलान्। तर त्यो उहाँहरूको त्यो प्रतिस्पर्धामा, त्यो प्रतिद्वन्दितामा नेपाल कहीँ पनि जोडिन सक्दैन। एक, दोस्रो, नेपालले हमेसा एक चीन नीति अवलम्बन गर्दै आएको छ, त्यसबाट दायाँ बायाँ गर्न सक्दैन। नेपालले आफ्नो भूमि न चिनको विरुद्ध न भारतको विरुद्ध, आफ्ना छिमेकीहरूका विरुद्ध प्रयोग हुन दिनै सक्दैन, दिनु हुँदैन। त्यसो गर्नु भनेको एउटा गम्भीर विचलन तर हुन्छ। अमेरिकाले नेपाललाई धेरै सहयोग गरेको छ, त्यो सहयोगको उल्लेख छ नि, फाइदा त लिनु पर्ला नि, होइन र? होइन, अमेरिकाले गरेको सहयोगको बापत
हामीले चाहिँ के भन्दाखेरि उहाँहरूका सैन्य आकाङ्क्षीहरूलाई अथवा रणनीतिहरूलाई पूर्ति गर्नुपर्छ भन्ने कुरा त कसरी त्यसमा तर प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकासँग राम्रो सम्बन्ध छ नि प्रदीप अनि नेवारजी। सम्बन्ध त मेरो पनि राम्रो छ। तपाईँलाई यो त थाहा छ, तपाईँले धेरैचोटि तपाईँ सोध्दै त भएको छ। पुग्नुभयो त, म त वासिङ्टन डीसीमा धेरै गएर वर्षको त्यहाँको विदेश अन्तराल मन्त्रीसँग तपाईँ औपचारिक वार्ता गर्ने व्यक्ति हो नि त, अमेरिका- औपचारिक रूपमा। औपचारिक रूपमा अमेरिकाको भ्रमण गर्ने एउटा परराष्ट्र मन्त्री लामो अन्तराल बसेको म हुँ। त्यस कारणले मेरो पनि अमेरिकी मित्रहरूसँग एकदमै राम्रो सम्बन्ध छ। तर राम्रो सम्बन्धको अर्थ के? जतिसुकै राम्रो सम्बन्ध भयो भने तपाईँले हेर्ने भने त आफ्नो देशको राष्ट्रिय हित हो नि। मेरो राम्रो सम्बन्ध छ, भारतका अहिलेका विदेश मन्त्रीसँग राम्रो सम्बन्ध छ, टेलिफोन कन्भर्सेसन हुने तहसम्मको वाङीसँग त्यस्तै राम्रो सम्बन्ध छ। अहिलेको नयाँ विदेश मन्त्रीसँग त मेरो टेलिफोन कुरा भएको छैन, तर उपमन्त्रीसँग चाहिँ मेरो टेलिफोन भर्चुअल मिटिङहरू पनि भएका हुन् होइन। त्यस कारणले व्यक्तिगत सम्बन्ध हामी सबैको राम्रो छ, राम्रो हुनुपर्छ। किनभने अमेरिका हाम्रो शत्रु होइन, चीन हाम्रो शत्रु होइन, भारत हाम्रो शत्रु होइन, हाम्रा सबै मित्रहरू हुन्। उहाँहरूसँग इस्युमा हाम्रा असहमतिहरू छन्, यी सबै हाम्रा मित्रहरू हुन्। तर मित्रहरूका सबै एजेन्डाको सहयोगी त्यसको भरिया नेपाल बन्न सक्छ र सक्दैन नि त। तर नेपालको कूटनीतिक छ नि, जहिले पनि विवाद नपर्छ होइन तरको बीचमा सहमति देखिँदैन। अहिले जस्तोको तमासा त मैले वास्तवमा कहिले पनि देखेको छैन। मेरो मित्र हुनुहुन्छ त्यो पोस्टमा डाक्टर नारायण खड्का। अब उहाँको यी समग्र प्रक्रियामा मैले त उपस्थिति पनि देख्दिनँ, किन कूटनीति भनेको बालुवाटारको अँध्यारो कोठाबाट सञ्चालन भइरहेको छ। होइन भने अस्ति प्रचण्डले भारत भ्रमण गर्नुभयो, त्यो भ्रमण त्यसको डिसेन्सी भनौँ न, त्यसको एउटा हुन्छ नि त मर्यादा, त्यसको चाहिँ यी सबै कुराहरू, अरू कतिपय कुराहरू, यी सबै कुराहरू परराष्ट्र मन्त्रालयको योजना निगरानी अथवा उसको चाहिँ एउटा फ्रेमभित्र छन्। र त्यस कारणले अहिलेको कुरा त एकदमै गम्भीर विचलन छ। र वर्तमान सत्ता गठबन्धनका केही नेताहरूले, म सबैलाई पनि भन्न चाहन्न, केही नेताहरूले आफ्नो सत्ता स्वार्थका लागि विदेश सम्बन्धलाई यति गिजल्नु भएको छ, आफ्नो सत्ता टिकोस्, आफ्नो सत्ता चाहिँ बलियो होस् भन्नका निम्ति उहाँहरूले विदेशी स्वार्थहरूलाई भित्रसम्म हुल्ने कामहरू गर्नुभएको छ, जुन नेपालको निम्ति दुर्भाग्यपूर्ण। अब प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जाँदै हुनुहुन्छ, अमेरिकी राष्ट्रपतिले भेट्ने कुराकानी पनि बाहिर आइरहेछ, चर्चा र परिचर्चाको विषय त्यसमा म प्रश्न छैन। पहिले उहाँको भ्रमण जुलाईमा हुन्छ भन्ने चाहिँ पहिला सुनिएको थियो, अब त जुलाई पनि सकिन लाग्यो होइन। अब मैले सुनेको संयुक्त राष्ट्रसङ्घको साझा सभामा प्रधानमन्त्री जाने र अनि त्यही बेला भेट्ने अमेरिकी राष्ट्रपतिलाई, त्यो भेट त द्विपक्षीय वार्ता गर्ने। अब द्विपक्षीय वार्ता हुने तहसम्मको त्यो भ्रमण चाहिँ अफिसियल भ्रमण हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। किनभने संयुक्त राष्ट्रसङ्घको महासभामा गएको बेला अमेरिकाका राष्ट्रपति होस्ट देश भएको नाताले उहाँहरूले एउटा रिसेप्सन दिनुहुन्छ होइन। त्यो रिसेप्सनमा चाहिँ सबै डेलिगेसन हेडहरूले जाने, 1 मिनट बढीमा 2 मिनट सामान्य कुराकानी गर्ने, फोटो खिचाउने चलन हुन्छ। त्योभन्दा छुट्टै उहाँहरूको भ्रमणको तालिका भएको भए मलाई थाहा भएन। यदि नेपालको प्रधानमन्त्रीलाई औपचारिक रूपमा अमेरिका भ्रमणको निम्ति आउँछ भने त्यो राम्रो कुरा हो, उहाँले भ्रमण गर्नुहोस्। तर एउटै कुरा हो, नेपालको राष्ट्रिय हितमाथि तलमाथि हुने कुनै पनि कामहरू गर्न मिल्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाप्रति तपाईँको अविश्वास छ र राष्ट्रिय हित विपरीत काम गर्न सक्नुहुन्छ? त्यसमा त ठ्याक्कै भनिदिनुहोस् आज। गम्भीर आशंका त उहाँ आफैले एकपछि अर्को घटनाक्रमहरूले सिर्जना गरिरहनु भएको छ नि त। तर तपाईँले आज पार्लियामेन्ट पनि एमाले जुन छ नि पत्रको कुरा गर्नुभयो, नारायण खड्काले हामीले पठाइसकेका छौँ भनेर, तपाईँले पूर्ण रूपमा विश्वास गर्नु भएन नि सरकारप्रति अविश्वास किन? मैले यो स्थिति किन सिर्जना भयो भने यसको श्रृङ्खला छ क्या, श्रृङ्खला छ। उहाँहरूले कैयौँ विषयमा सदनलाई, सदनको समितिलाई पटक पटक त्यो ढङ्गले चाहिँ एक किसिमले चाहिँ अन्यलमा राख्ने काम गर्नुभएको छ। त्यस कारणले विश्वसनीयता सरकारले गुमाएपछि त तर सरकारले विश्वास त गर्नु पर्यो। उहाँले भनिसकेपछि उहाँ गरेकै हो, उहाँले पठाउनु नै भयो होला भन्ने म मान्छु। तपाईँ पनि राष्ट्रपति भइसकेका व्यक्ति हो, सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने छैन? डिप्लोमेटिक सबै पत्राचारहरू सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ छैन। अमेरिका लेखा पत्र बाहिर आउनुपर्छ भन्ने छैन, सार्वजनिक गर्नुपर्छ भन्ने छैन। तर सरकारले पठाएको र हामी यो विषयमा स्टेट पार्टनरसिप प्रोग्राममा अगाडि बढ्दैनौँ भन्ने कुराको चाहिँ क्याटेगोरिकल्ली उल्लेख गरेको कुरा चाहिँ त्यो विश्वास सरकारले दिलाउनुपर्छ। किन सरकारप्रति विश्वास सरकार स्वयंले टुटाउँदै ल्याएको अवस्था हो कि। अब चुनाव लागिरहेछ देशलाई होइन, मुलुकमा चुनाव हुँदैछ अब 4 महिनापछि। तपाईँलाई लाग्छ प्रधानमन्त्रीले मक्सिनमा चुनाव गराउनुहुन्छ शेरबहादुर देउवाले? अहिले गाई चुनावलाई पछाडि धकेल्ने कुराहरू चल्दैछ भन्ने सुनेको छु मैले। त्यसमा विभिन्न जोडघटाउहरू होलान्। गठबन्धनमा भागभण्डा मिलेको छैन। अब प्रचण्डले गठबन्धनभित्र अर्को उपगठबन्धन बनाउने कोसिस गर्नुभएको छ। त्यसको एकमात्र मकसद थप सिटका लागि बार्गेनिङ गर्ने हो। त्यो बार्गेनिङ कहाँनिर गएर टुङ्गिन्छ होइन, किनभने त्यो त किसिमले घिउ बेचुवा र तरबार बेचुवाको कथा जस्तै हो होइन।
अब हरेकलाई आशंका छ, कङ्ग्रेसलाई आशंका छ कति बेला फ्याट्ट प्रचण्ड चाहिँ उब्रेर अर्को क्याम्पमा जानुहुन्छ भन्ने, प्रचण्डलाई आशंका छ कति बेला नेपाली कङ्ग्रेसले चाहिँ अब हामीलाई एक्लै पार्छ भन्ने। जनतामै विश्वास छैन उहाँहरूलाई, खालि गठबन्धनमा विश्वास छ, खालि गठबन्धनमा विश्वास छ, जनताको मतमा विश्वास छैन। त्यस कारणले अब सायद त्यो सिटको बाँडफाँडका लफडाहरू मिलिरहेको छैनन् होला। दोस्रो अरू केही पनि स्वार्थहरू छन् जसको बारेमा अहिले म भन्न चाहिनँ। त्यो स्वार्थ तपाईँले आज खुलासा गरिदिनुहोस्, किनभने चुनावको मुखमा हुनुहुन्छ तपाईँ। एमाले भन्नै पर्छ होइन, जुन ढङ्गले उहाँहरूले नागरिकता विधेयक ल्याउनु भयो, नागरिकता विधेयकको बारेमा पनि म क्लियर गरौँ। त्यसका दुईवटा प्रोभिजनको बारेमा हाम्रो सहमति छ। गैर आवासीय नेपाली नागरिकहरूलाई, गैर आवासीय नेपालीहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न पाउने गरी उहाँहरूलाई चाहिँ त्यो नागरिकता दिनुपर्छ भन्नेमा हामी सुरुदेखि नै म पहिलो संविधान सभाको मौलिक अधिकार र निर्देशक सिद्धान्त समितिमा थिएँ, जहाँ हामीले यो विषयमा छलफल गरेका हौँ। त्यसमा त्यति बेलादेखि नै आवाज उठाउँदै आएका हौँ र म परराष्ट्र मन्त्रालयमा हुँदा हामीले चाहिँ गैर आवासीय नेपाली सम्बन्धी छुट्टै ऐनको मस्यौदा समेत पनि तयार गरेका छौँ। त्यो ओके। दोस्रो, हामीले गत वर्ष जेठमा एउटा अध्यादेश ल्याएका थियौँ, तपाईँलाई सम्झना छ। त्यो अध्यादेशमा हामीले जन्मसिद्ध होस् अथवा जन्मका आधारमा नागरिकता पाएका हुन्, उनीहरूका सन्तानले नागरिकता नपाएर उनीहरूले पढ्न पाइरहेका छैनन्, उनीहरूले रोजगारी खोल्न पाएका छैनन्, ब्याङ्क एकाउन्ट लिन पाइरहेका छन्, ठुलो दुःख पाइरहेका छन्। त्यसबाट जन्मका आधारमा नागरिकता पाएकाहरूको सन्तानलाई नागरिकता दिनुपर्छ भनेर हामीले अध्यादेश ल्याएका थियौँ, जसलाई सर्वोच्चले उल्टाइदियो। अहिले त्यो विषय अगाडि आएको छ। त्यो दुईवटा कुरामा हाम्रो विमति छैन। हाम्रो विमति चाहिँ दुईवटा कुरामा हो, विमति दुईवटा कुरामा, तिनवटा कुरामा भनौँ न। एउटा प्रक्रियागत कुरामा, एउटा कन्टेन्टमा। प्रक्रियामा यति लामो छलफल गरेर 3 वर्षसम्म छलफल गरेर संसदको राज्य व्यवस्था समितिले जुन ढङ्गले काम गरेको थियो त्यसलाई जिरोमा पुर्याएर विधेयक फिर्ता लिएर अर्को विधेयक ल्याउनु भनेको संसदप्रतिको अपमान हो। संसदले गरेका त्यत्रो दुःखमाथिको एक किसिमले चाहिँ पानी खनाइदिएको हो प्रक्रियाको हिसाबले। दोस्रो, नागरिकता जस्तो यत्रो महत्त्वपूर्ण विषयमा समितिमा लगेर गम्भीर छलफल हुन दिनुपर्थ्यो। सदनमै त्यस दिन अब कोरमको समेत प्रश्न उठिएको छ होइन, त्यही चाहिँ के भन्दाखेरि कर्मकाण्डी छलफल चलाएर हुन्छ कि हुन्न भन्ने ढङ्गले जानु हुँदैन थियो। त्यसमा 2-3 दिन, 4 दिन, 5 दिन समय लिएर के बिग्रिन्थ्यो? त्यति समय लिएर समितिमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्थ्यो। यो प्रक्रियामा हाम्रो आपत्ति हो। कन्टेन्टमा आपत्ति कहाँनिर हो भन्दाखेरि हामीले खास गरेर वैवाहिक अङ्गीकृतको हकमा, त्यो खालि भारतीय चेलीहरू जसले नेपाली पुरुषसँग बिहा गर्छन् उनीहरूको हकमा मात्रै होइन, यो त चिनियाहरूले पनि गर्छन् उत्तरतिर। अहिले त युरोप, अमेरिका, संसारभर छ नि त यो अन्तर्जातीय, अन्तर्राष्ट्रिय विवाह त एकदम बढ्दै गइरहेको छ। जो हुन्, भारतीय हुन्, चाइनिज हुन्, भारतका पनि युपी बिहारका हुन् अथवा चाहिँ दार्जिलिङका हुन् अथवा चाहिँ पिथौरागढका हुन्, वाटेभर जहाँका भए पनि उनीहरूले नागरिकता पाउनका लागि सर्टेन अवधि पर्खिनुपर्छ। त्यतिन्जेल अहिलेको हाम्रो अप्ठ्यारो के हो भने पर्खिँदा हामी कहाँ त ग्रिन कार्ड अथवा पिआर जस्तो दिने त केही चलन छैन। त्यो नदिएका कारणले विवाह हुने तर नागरिकता नपाउने हो भने त बिचरा उनीहरूले ब्याङ्क खाता खोल्न पाएनन्, कम्पनी दर्ता गर्न पाएनन्, पसल दर्ता गर्न पाएनन्। त्यो त एकदम अन्याय हुन्छ। यी सबै काम गर्न पाउने गरी एउटा अस्थायी कार्ड दिने, त्यो कार्डले अरू सबै गर्न पाउने, त्यसपछि सर्टेन अवधिपछि उहाँहरूले नागरिकता पाउने यो प्रक्रिया राखौँ भनेको यो प्रक्रिया राख्न सरकारले मानेन, सत्तापक्षले मानेन र सबभन्दा यसमा सबैभन्दा चाहिँ एउटा विद्रूप दृश्य, सबैभन्दा कुरूप दृश्य चाहिँ माओवादी केन्द्रको रह्यो। हिजो यही व्यवस्था, यही विषय संसदको राज्य व्यवस्था समितिमा हुँदा अहिलेका मन्त्री शशि श्रेष्ठ त्यसको सभापति हुनुहुन्थ्यो। त्यहाँ सर्वसम्मत मतलब तत्कालीन नेकपामा सहमतिको आधारमा यसमा निष्कर्षमा पुगेका हौँ। त्यति बेलाको नेकपाको सचिवालयले निर्देशन दिएको हो, तर सर्लक्क उहाँले यो कुरालाई चाहिँ बदल्नुभयो, जो नेपाल जस्तो देशको चाहिँ राष्ट्रिय हित अनुकूल छैन। यो ढङ्गले खोकुलो बनाउन मिल्दैन। यो कुरामा हाम्रो असहमति छ। त्यो सर्टेन समय अवधिको बाहिर राखिनु पर्थ्यो भन्ने हो। तर विगतमा पनि एउटा प्र्याक्टिस त भयो नि। 2062-63 सालको जनआन्दोलनमा तपाईँ त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो त्यतिखेर होइन, आन्दोलनकारीको रूपमा तपाईँ हुनुहुन्थ्यो। त्यतिखेरै अन्तरिम संविधान बन्दाखेरि तपाईँले नागरिकता वितरण गरेको हो नि त होइन? त्यसमा त मैले असहमति जनाइनँ नि। 46 साल चैत पूर्व नेपालमा जन्म भई नेपालमै बसोबास गर्दै आएकालाई जन्मको आधारमा नागरिकता दिने भन्ने चाहिँ निर्णय त्यति बेला गरियो। अब यसका
विभिन्न यसको बारेमा पनि समाजमा बहस छ, तर त्यो हामी सबैले गरेको हुनाले र संविधानमै त्यो व्यवस्था भएको हुनाले त्यसमा त कसैले दायाँ बायाँ गर्ने कुरा भएन। मैले त्यही कुरा भने कि त्यसरी जन्मको आधारमा जसले नागरिकता पाउनु भएको छ, जन्मको आधारमा नागरिकता पाइसकेपछि उहाँहरूका सन्तानले त बाउ नेपाली नागरिक हुने, किनभने हाम्रो तपाईँको बाउ चाहिँ कुनै पनि नागरिकलाई नागरिकता प्रमाणपत्र प्राप्त गर्दा तिम्रो बाउ चाहिँ अङ्गीकृत हो कि वंशज हो कि जन्मसिद्ध हो भनेर हेर्ने चलन छैन। नागरिकका सन्तान नागरिक हुन्छन्, हाम्रो सिस्टम यो हो। त्यस कारणले त्यसमा त केही कुरा भएन। अब त्यसरी 46 साल राख्नु पर्थ्यो कि 37 साल राख्नु पर्थ्यो कि त्यो राख्नु हुँदैन थियो कि त्यो बेग्लै बहस हो। हामी एउटा निष्कर्षमा पुग्यौँ। बुहारीले नागरिकता पाउनु अनुचित हो र होइन? नपाउने कहाँ भनेको छ मैले? तपाईँको तर्क त्यही आयो नि त। कसरी कुनै पनि उहाँले नागरिकता पाउने आज विदेशी महिलालाई विवाह गरेर ल्याउने बित्तिकै नागरिकता बित्तिकै नदिने, मेरो त्यही भनाइ हो। बित्तिकै नदिने, उहाँहरूलाई एउटा नागरिकले गर्न पाउने अरू कुराका लागि आवश्यक कानुनी प्रबन्ध गरिदिने। उहाँले व्यवसाय गर्न पाउनुभयो, उहाँले चाहिँ पढ्न पाउनुभयो, उहाँहरूले सबै रोजगारी गर्न पाउनुभयो, सबै गर्न पाउनुभयो। तर आजको भोलि नै राजनीतिक अधिकारको प्रयोग गर्ने गरी त्यो कुराको सर्टेन एउटा कुलिङ पिरियड राख्नुपर्छ। त्यो अवधिमा उहाँहरूलाई नेपालको भाषा, संस्कृति आदि इत्यादि सबै कुराहरू, नेपालको प्रचलित कानुन, ऐन, संविधान बुझ्नलाई पनि एउटा टाइम लाग्छ। यसमा त कतिपय कुराहरू छोडेर आयो, परिवार छोडेर आयो, एउटा तपाईँको यो तर्क पुरुषसँग विवाह गरिसकेपछि हामीले पूर्वाग्रही भएर हेर्ने। तपाईँले यो प्रश्नको जवाफ दिनु नि त। त्यसो हो भने त्यही सुविधा नेपाली चेलीहरूले भारतीय पुरुषसँग बिहा गर्दाखेरि किन नपाउने त? त्यही त आधारपत्र पाइरहेछ त। त्यही त हामीले त्यही आधारपत्र दिने त भनेको छ त। त्यही आधारपत्र जस्तो दिने त भनेको त मैले। यत्रो भनेको त मैले बिर्सिनुभयो। मैले ती सबै, तर आधारपत्र र नागरिकता त फरक हो। त्यस्तै भारतको आधारपत्र जस्तो अथवा के अरे भारतको आधारपत्र र नेपाली नागरिकतामा कुनै फरक छैन भन्छन् मान्छे। होइन, मैले भनिहालेँ व्यवसाय गर्न, पढ्न, रोजगारी गर्न यी यावत गर्न पाउने, तर एउटा नागरिकले पाउने जुन राजनीतिक अधिकार हुन्छ नि, चुन्ने चुनिने लगायतका कतिपय, मतदान गर्न पनि नपाउने, ऊ चाहिँ खास गरेर चुनिएर जाने कतिपय प्रश्नहरूमा उहाँहरूले एकछिन वेट गर्नु। राज्यको कुनै पनि निकायमा जान नपाउने, एकछिन वेट निकायहरूमा प्रधानमन्त्री मन्त्री बन्न नपाउने। प्रधानमन्त्री बन्न त त्यसै पनि दिन्न। वैवाहिक अङ्गीकृतहरूले पाउँदैनन् भने त तपाईँले संविधान पढ्नु नै भएको। तर हाम्रो देशमा त तपाईँलाई थाहा छ जे पनि हुन्छ नि। होइन, कानुनमा उपप्रधानमन्त्री भइसकेको छ। होइन, उपप्रधानहरूले रोकेका छैन। राजेन्द्र महतो बन्नुभयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश लगायतका सर्टेन पदहरूका निम्ति संवैधानिक अङ्गका प्रमुखहरूका लागि वंशजको आधारमा नागरिकता प्राप्त भएको हुनुपर्ने व्यवस्था छ। अरू अङ्गीकृत नागरिकले पाउने अरू सुविधाका लागि पनि केही समय कुर्दा के बिग्रिन्छ? त्यस कारणले एउटा यसमा रेसिप्रोसिटीको पनि कुरा छ। हाम्रा नेपाली चेलीहरूले भारतमा जे सुविधा पाइरहेका छन् त्यही सुविधा हामी नेपाली चेलीहरू भारतमा जन्म भएका चेलीहरूलाई दिन्छौँ। हाम्रा चेलीहरूले चीनमा जे सुविधा पाइरहेका छन् त्यही कुरा चीनबाट आएका नेपाली चेलीहरूलाई, विवाह भएर आएका चेलीहरूलाई दिन्छौँ। हामी समानताको आधारमा कुरा गर्छौँ भन्दाखेरि अप्ठ्यारो मान्नुपर्ने कारण के? अब सरकारले गरिसक्यो, नागरिकता विधेयक पारित भइसक्यो, त्यसमा हाम्रो विमति छ। त्यसमा तपाईँहरूको विमति छ। त्यो प्रसङ्गमा ठ्याक्कै अब गठबन्धन तपाईँहरू गर्ने कि नगर्ने आगामी निर्वाचनमा एमाले एक्लै चुनावमा जान सक्छ? धेरै कठिन छ तपाईँलाई यसपटक। होइन, मूलत हामी एक्लै जान्छौँ। अब हाम्रा उद्देश्यमा एउटा कुरा नि ऋषिजी, राजनीति जिन्दगी बनेको राजनीतिका लागि, राजनीति बनेको सत्ताका लागि, सत्ताका लागि जे पनि गर्नुपर्छ, यो मानसिकताबाट नेकपा एमाले मुक्त छ। त्यस कारणले सत्ताका लागि जे पनि गर्नुपर्छ, जुनसुकै आहालमा पनि डुब्न तयार हुनुपर्छ र जतिसुकै के भन्दा एउटा अनैतिक गतिविधि गर्नु परे पनि, अपवित्र गर्नु र नीतिहीन गठबन्धन गर्नुपर्ने पनि गर्नुपर्छ भन्ने भ्रमबाट हामी मुक्त छौँ। नम्बर 1। नम्बर 2, हामीलाई नेपाली जनताको शक्ति र सामर्थ्यमाथि विश्वास छ। यत्रो घेराबन्दीका बिचमा पनि हामीलाई उहाँहरूले 34% मत दिनुभयो, जुन सबभन्दा धेरै हो। त्यस कारणले त्यही मतको बलमा हामी अगाडि बढ्छौँ। तर त्यसो गरिरहँदा हाम्रा मुख्य 4वटा एजेन्डाहरू जुन छन्, राष्ट्रियताको सुदृढ र राष्ट्रिय हितको रक्षा, लोकतन्त्रको सुदृढीकरण, सामाजिक आर्थिक रूपान्तरण, समृद्ध नेपाल, सुखी नेपाली र सुशासनका एजेन्डामा अथवा राजनीतिक स्थिरताका एजेन्डामा चाहिँ यो एजेन्डामा सहमत भएर कोही आउनुभयो भने हामीले उहाँहरूका निम्ति ढोका खुला गर्छौँ। तर कङ्ग्रेसले 40% दिएर माओवादीसँग तालमेल गर्यो,
माओवादीको बैशाखी नलिकन त बाँच्नै सकिँदैन, बरु 45% दिएर भोलि तपाईँ प्रधानमन्त्री बन्नु होला भन्ने गरेर भए पनि ल्याउँ, यो लिलाम बढाबड। तर विगत तपाईँले गरेकै हो राजनीतिको 2074 सालमा तपाईँहरूले माओवादी केन्द्रसँग सम्झौता गरेकै हो नि। हामीले पार्टी एकतै गरे हो त, कस्तो कुरा गर्नुहुन्छ? आलु पालमा सहमति त्यो सरकारको कुरा मात्रै त पार्टी एकता, किनभने अब धेरै मतभिन्नताहरू साँगुरिँदै गए, त्यसबाट पार्टी एकता गर्ने तहसम्म हामी गएको हौँ, एकता टिकेन, अब यसले त्यता फर्किनु परेन। त्यस कारणले एजेन्डामा सहमत हुन्छ कोही, उहाँहरूसँग सहकार्य हुनै सक्दैन भन्ने होइन, तर गठबन्धन बेगर टिक्नै सकिँदैन, बाँच्नै सकिँदैन। त्यसो भएर जतिसुकै अपमान सहनु परे पनि, जस्तो अहिले हामी सुन्दैछौँ नि त, नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले भन्नुहुन्छ एउटा कुनै घटकलाई चाहिँ हामी जम्मा 3 सिट दिन्छौँ भन्नुहुन्छ, तर त्यसो गरे पनि गठबन्धनै बनाउनुपर्छ, त्यसो गरेर पनि काङ्ग्रेसलाई 1 नम्बर पार्टी नै बनाउनुपर्छ भन्नेहरूसँग त कसरी गठबन्धनको? तर तथ्याङ्क बाहिर आएको छ, तपाईँले हेर्नु भएको छ, सर्वेहरू पनि आउन थालेको छ। स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको मतको कुरा गर्दाखेरि यदि एक्लै जाँदाखेरि काङ्ग्रेस र एमालेको बिचमा तीव्र प्रतिस्पर्धा छ देशभरि नै। तर कङ्ग्रेसले यदि 5 दलीय गठबन्धनको साथ देशभरि गयो भने एमाले त खुम्चिँदैछ नि, 10 सिटमा, 9 सिटमा, 12 सिटमा, 15 सिटमा। होइन, वारले लाग्यो भने 0 सिटमै ल्याउनु होला, हामीलाई त्यो पनि केही ठुलो कुरा भएन। हामीलाई के थाहा छ भने यद्यपि हामी बिजेपीको राजनीति विचारधारासँग सहमत छैनौँ, तर सम्भवतः 1982 मा होला बिजेपी कुनै बेला जम्मा 2 सिटमा पनि खुम्चिएको थियो। उसले एउटा आफ्नै उसको आफ्नो हेर्ने नजरिया छ, उसको आफ्नो राजनीति, आफ्नो एजेन्डा छ, जुन एजेन्डासँग हामी सहमत छैनौँ। तर 2 सिटमा खुम्चिन पनि तयार भयो, तर उसले फन्डामेन्टल कुराहरूमा कम्प्रोमाइज गरेन, नगरेकै कारणले आज त्यो ठाउँमा पुग्यो। त्यस कारणले फन्डामेन्टल कुरामा त हामी कम्प्रोमाइज गर्दैनौँ। त्यस कारणले तपाईँले चुनावमा हार्छ भनेर सम्झौता गर्नुहुन्न, विपरीत व्यक्तिहरूसँग, पार्टीहरूसँग उद्देश्य एजेन्डा सुन्नु न, उद्देश्य कुरा गर्दाखेरि उद्देश्य क्लियर भएन र जे गरेर पनि भएन भने ती व्यक्तिहरूसँग तपाईँको सम्झौता हुँदैन, र जे गरेर पनि सरकारमा जानुपर्छ। अनि आज गठबन्धन सरकारको लागि तपाईँहरू जस्तोसुकै सम्झौता गर्मै तयार हुनुहुन्छ, त्यसरी हामी जाँदैनौँ, त्यसरी हामी जाँदैनौँ। तर तपाईँहरूको चाहना छ नि त, केपी शर्माले भनिरहनु भएको छ नि त, अब हामी सिंहदरबारको छ नि मूल गेटबाट चुनावपछि आउँछौँ भनेर भनिरहनु भएको छ। मूल गेटबाट भित्र पसाउने सबभन्दा ठुलो शक्ति भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन्। हिजो पनि हामी त्यही जनताको बलमा अगाडि बढेका हौँ। एमालेको जीवन हेर्नु न तपाईँले, 48 सालको पछिकै जीवन हेर्नु न, त्यति बेला त संसारबाट कम्युनिस्ट सिद्धिएको भनिएको बेला थियो नि त। कस्ता सरका कुरा हुन्थे कम्युनिस्टहरूको विरुद्ध 48 सालमा। त्यसो गर्दा पनि हामीले 31 सिट ल्यायौँ। त्यही पार्टी होइन र 51 सालमा सबभन्दा ठुलो पार्टी बनेको। 54 मा पार्टी विभाजन हुँदाखेरि पनि 56 मा गएर हामी फेरि 31 भन्दा बढी सिट लिएर आएर अगाडि आएको होइन र। 64 मा हामी नराम्रो मार खायौँ, तर त्यस पछाडि हामी निरन्तर अगाडि बढ्दै आएको हो नि त। त्यस कारणले मुख्य कुरा तपाईँले जनताको आधार र आफ्ना एजेन्डाहरू छोड्नु भएन। त्यो एजेन्डामा मिल्न कोही आउँछ, दलहरू सम्झौता गर्न तयार छ, तर कसैलाई प्रधानमन्त्री बनाइदिन, एजेन्डा विपरीत कोही आउँछ कसैलाई प्रधानमन्त्री बनाइदिन, यसमा फेरि कसैलाई प्रधानमन्त्री बनाइदिन। नेपाली काङ्ग्रेससँग बार्गेनिङ भयो, बार्गेनिङ मिलेन, त्यस कारणले चाहिँ कसैको त्यो दुखेको मनमा मलम लगाइदिनका निम्ति एमाले सधैँभरि त्यो ढङ्गले जानु तयार। त्यसो तपाईँहरू यसबाट प्रचण्ड र माधव नेपालसँग सहकार्य गरेर चुनावमा जाने पछि हुनुहुन्न, तालमेल गर्ने पछि हुनुहुन्न? अहिलेसम्म म त्यो सम्भावना देख्दिनँ आजका मितिसम्म। भोलि उहाँहरूले नीति परिवर्तन गर्नु, वाम तालमेलको कुरा आइरहेछ त, फेरि पनि चर्चा परिचर्चा भइरहेछ। पहिलो कुरा कस्तो वाम, तपाईँहरू त विचार मिल्ने पार्टीहरू हो नि त, कम्युनिस्टहरू त। कहाँनिर विचार मिल्यो र, कहाँनिर विचार मिल्यो? कम्युनिस्टको सरकार थियो, 2/3 झन्डै थियो। यो सरकार ढालेको कसले? शेरबहादुरले ढाले हो र। उहाँहरूको पार्टीले त जम्मा 23 सिट जितेका थियो प्रत्यक्षमा, समग्र गर्दा 63 सिटमा हुनुहुन्थ्यो। अविश्वासको प्रस्ताव ल्याउन पनि उहाँहरूलाई के अरे प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पनि 1/4 मत थिएन नि त उहाँहरूसँग। यो ढाल्यो कसले? प्रचण्डले। यो ढाल्यो कसले? माधव नेपालले। कम्युनिस्टको बहुमतको सरकार ढालेर काङ्ग्रेसलाई 1 नम्बर पार्टी बनाउने र त्यो पार्टी काङ्ग्रेस 1 नम्बर बनेकोमा चाहिँ खुसियाली जय जयकार। अब हेर्नुहोस् है अहिलेको हालत कस्तो छ। माधव नेपालले 23 सिट लिएर अलग हुनुभएको थियो। सांसदको 23 सिट लिएको पार्टीले चुनावमा पालिकामा जितेको छ कति? 20।
तर पनि उहाँहरूको दम्ब कस्तो छ भन्दाखेरि हामीले त एकदम ठुलो विजय प्राप्त गर्यौँ भनेर भनिरहेको छ प्रचण्ड अब माधव नेपालले। त्यो विजय भने कसको काङ्ग्रेस ठुलो भएकोमा एमाले खुसियाली हराइयो, एमालेलाई सेकेन्ड पार्टी बनाइयो। अनि सेकेन्ड बनाइयो कि थर्ड बनाइयो कि छोडिदिनुहोस् कि त्यतातिर तर उहाँहरूको तर खुसी बहस भने त जारी छ नि पर्ने। उहाँहरू खुसी कम्युनिस्टहरूको बिचमा उहाँहरूको द्वन्द्व छ खुसी नि। भएको भनेको त काङ्ग्रेस एक नम्बर पार्टी बनाउन सकियो त्यही कुरामा खुसियाली मनाएको होइन र काङ्ग्रेसलाई एक नम्बर बनाउन खुसियाली मनाउने कम्युनिस्टको सरकार ढाल्न निर्णायक बन्नेहरूलाई पनि वाम बन्ने भने त वामको फेरि परिभाषा चेन्ज गर्नुपर्छ। तैपनि राजनीतिमा सधैँभरि एउटै स्थिति नरहन सक्छ। उहाँहरूले काङ्ग्रेससँग होइन यो त किन काङ्ग्रेसको एजेन्डा फेरि क्लियर छ। चुनाव पछाडि उहाँहरू गएर तथाकथित पनि वामलाई नराखिकन सके एकल बहुमतको होइन भने अरू दलहरू गैर वाम दलहरूलाई मिलाएर गैर कम्युनिस्ट सरकार काङ्ग्रेसको स्पष्ट एजेन्डाहरू अहिले काङ्ग्रेसलाई जसले पछाडिबाट ब्याक गरिरहेका छन् शक्ति केन्द्रहरू उहाँहरूको पनि एजेन्डा त्यही हो। अब यो कुरा भन्नुभएको चुनावपछि म प्रधानमन्त्री बन्छु भनेर अब उहाँलाई शुभकामना छ। म यति मात्रै भनौँ त्यसमा। त्यसो भए तपाईँहरू यसपटक छ नि नीति र विचार र दृष्टिकोणको कुरा गर्दाखेरि हजुर सम्झौता चाहिँ नगर्ने होइन। हो हाम्रो आस्था हाम्रो विचार हाम्रा आस्था र फन्डामेन्टल विचार विपरीत गरेर सम्झौता हाम्रो नगर्ने। फन्डामेन्टल कुराहरूमा हामी सम्झौता गर्दैनौँ। प्रचण्डसँग पनि नगर्ने, माधव नेपालसँग नगर्ने। फन्डामेन्टल कुरा यदि उहाँहरूले अहिलेको बाटो करेक्सन गर्नुभयो भने त्यसपछि अब विचार करेक्सन भनेको के गर्नुपर्छ प्रचण्ड र माधव होइन। पहिलो कुरा त यो गठबन्धन छोड्नु पऱ्यो नि त। काङ्ग्रेसलाई एक नम्बर काङ्ग्रेसले अस्ति नीति पास गर्यो भने त केन्द्रीय समितिबाट 3टा कुरा भन्यो। नम्बर 1 अब आगामी चुनावपछि काङ्ग्रेस नेतृत्वको बहुमतको सरकार बनाउने। 2 गठबन्धन गर्ने हो भने परराष्ट्र नीति मुख्य आर्थिक नीतिहरू राष्ट्रिय सुरक्षा नीति लगायतका मुख्य कुराहरूमा काङ्ग्रेसको पोलिसीलाई सपोर्ट गर्नुपर्ने र त्यो कुरा सपोर्ट गर्छौँ भनेर साझा धारणा लिएर चुनावमा जाने। झन्डै साझा घोषणापत्र र काङ्ग्रेसका नीतिहरूलाई फलो गरेर जान्छौँ भनेर जानुपर्छ गठबन्धन बनाउने हो भने भन्ने कुरा काङ्ग्रेसले क्लियर भन्यो। अब यही कुरामै रमाइरहनु भएको छ साथीहरू भने तपाईँ एकताको सहकार्यको त कहाँ गुन्जाइस रहेर ओ यो कुरा गलत रहेछ। काङ्ग्रेसले हामीलाई चाहिँ काङ्ग्रेसले यसरी हिँड्न खोजेको कुरामा त सहमत हुन सकिँदैन भन्ने ठाउँमा पुग्नु भएछ भने छलफल हुनसक्छ। तर आजका मितिसम्म तपाईँसँग कुरा गर्दाको अहिलेको मितिसम्म चाहिँ म त्यो सम्भावना। तर नेपालमा शक्ति केन्द्रको प्रभाव छ तपाईँ मान्नुहुन्छ नि, भारतको, अमेरिकाको, चिनको। तर चिनमा प्रचण्डको भ्रमण हुँदैछ र भ्रमण सकिएर उहाँ नेपाल फर्किसकेपछि फेरि पनि चिनको चाहनाअनुसार सबै कम्युनिस्टहरू एक हुन्छन्, वाम तालमेल हुन्छ। अब उहाँको भनाइलाई कति भरोसा मान्ने। अस्ति यहाँबाट एयरपोर्टबाट जाँदा सायद तपाईँ पनि हुनुहुन्थ्यो होला, मेरो नरेन्द्र मोदीजीसँग कुराकानी हुँदैछ, भारतीय प्रधानमन्त्रीसँग एकदम विशेष कुराकानी हुँदैछ। यता काठमाडौँ फर्किनुभन्दा 1 घन्टा अगाडिसम्म पनि क्लाइमेक्स बाँकी छ भन्दै हुनुहुन्थ्यो। अब त्यो क्लाइमेक्स हामीले देख्न पाएनौँ। चीनमा कुन क्लाइमेक्स हुने हो थाहा छैन। तर एउटा कुरा यहाँले बुझिराख्नुपर्छ, भारत र चीन दुवै हाम्रा मित्र राष्ट्रहरू हुन्। तर नेपालमा कस्तो समीकरण बन्ने, कस्तो पोलिटिक्स हुने, कुन कोर्समा नेपाल जाने भन्ने कुरा उहाँहरूले तय गर्ने कुरा होइन, त्यो नेपाली जनताले तय गर्ने। चिनको चाहना छ नि त कम्युनिस्टहरू मिलाऊ होइन। उहाँहरूको चाहना उहाँहरूको सदाशय एउटा होला कि अमेरिकाको चाहना कम्युनिस्टहरूलाई बाहिर राख भन्ने होला, चीनको चाहना वामपन्थीहरू मिल्दै हुन्थ्यो भन्ने होला, भारतको चाहना सकेसम्म अलि भारतप्रति सफ्ट हुनेहरू भइदिए हुन्थ्यो होला। यो लिपुलेक लिम्पियाधुरा चुस्स बिज्ने गरी कसैले नबन्दिए हुँदो 1950 को सन्धि नबन्दिए हुँदो भन्ने होला। उहाँहरूको चाहना आफ्नो ठाउँमा होला कि तपाईँ हिँड्ने बाटो कुन पहिला आफू क्लियर हुनुहोस् न। त्यसो चिनको दबाब भन्दा पनि कम्युनिस्टहरू मिल्दैनन् यसपटक, त्यो सम्भावना छैन। पहिलो कुरा चीनले दबाब दिन्छ भन्ने मलाई विश्वास छैन उहाँहरूले, किन त्यो वार्तामा म पनि छु। अस्ति इन्टरनेसनल डिपार्टमेन्टको हेडसँगको झन्डै लामो कुराकानी हामीले गऱ्यौँ। तपाईँले त 5 घन्टा कुराकानी गर्नुभयो बालकोट। लामो कुराकानीमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अब हाम्रा बुझाइहरू हामीले तपाईँहरूको स्थिति बुझ्ने हो, हाम्रा केही सुझावहरू पनि हुन सक्लान्, तर त्यो नेपालको परिस्थितिसँग मेल खान्छन् कि खाँदैन, त्यो नेपालको निम्ति हित हुन्छ कि हुँदैन भन्ने कुरा निर्णय गर्ने तपाईँहरूको कुरा हो। नेपालको आन्तरिक मामलामा हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ, उहाँहरूको त क्लियरै छ। थ्याङ्क यू सो मच प्रदीप गाउँलेजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद ऋषिजी। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.